सर्वप्रथम नमस्कार गर्न चाहन्छु सबैजनालाई नेपाल भारत उद्योग वाणिज्य सङ्घको तर्फबाट। मेरो नाम सुनिल केसी हो र म नेपाल भारत उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष छु र आजको यस जुम वेबिनार मिटिङमा तपाईहरु सबैलाई स्वागत गर्न चाहन्छु। कतिपय साथीहरु आइसक्नु भएको छ, कतिपय आउँदै हुनुहुन्छ होला। सो खास गरी नेपाल भारत उद्योग वाणिज्य सङ्घले यो भन्दा अगाडि नै मिडियाका साथीहरुसँग भेट्ने निर्णय गरेको थियो, तर प्यान्डेमिकको कारणले गर्दाखेरि भौतिक रूपमा हामीले भेट्न सकेनौं। त्यो कारणले गर्दाखेरि आज हामीले अनलाइनको आधारमा चाहिँ भेट्ने निधो गर्यौं र बेसिकली यसलाई फर्मल भन्दा पनि अलिकति हामीले इन्फर्मल तरिकाको मिटिङ भन्न चाहन्छौं र हाम्रो उद्देश्य मिडियाका साथीहरुसँग हामीलाई चिनाउने र त्यसैगरी मिडियाका साथीहरुले हामीले चिन्ने र त्यसले गर्दाखेरि हामीले नेपाल इन्डियाको ट्रेड ट्रान्जिट बिजनेस इन्भेस्टमेन्टमा के गर्न सक्छौं भन्ने उद्देश्यले आजको हामीले कार्यक्रम आयोजना गरेका हौं र खास गरी मिडियाका साथीहरुको फिडब्याक पनि हामीलाई एकदमै जरुरत छ। त्यो एउटा फिडब्याक बढी भन्दा बढी हामी मिडियाका साथीहरुको कुराहरु सुन्न चाहन्छौं। त्यसले गर्दाखेरि हामीलाई अरु काम गर्नको निम्ति हौसला प्रदान हुनेछ आगामी दिनमा। त्यसले गर्दाखेरि आजको कार्यक्रमको अध्यक्षता म्याडम प्रेसिडेन्ट सृजना राणाले गर्दै हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु आजको जुम मिटिङमा। त्यसैगरी निक्कीका सेक्रेटरी जनरल आरबी रोनियार पनि हुनुहुन्छ। उहाँको पनि प्रेजेन्टेसन छ खास गरी नेपाल इन्डिया ट्रेड ट्रान्जिटको विषयमा। अनि त्यसैगरी इन्डियाको एमएनसी खास गरी मल्टिनेसनल कम्पनीको तर्फबाट रिप्रेजेन्ट गर्नु भएको छ सैबाल घोषजीले, जो बर्जर पेन्ट नेपालको प्रमुख पनि हुनुहुन्छ। सँगसँगै इन्डिया बिजनेस फोरमको संयोजक हुनुहुन्छ निक्कीमा। त्यसैगरी भाइस प्रेसिडेन्ट हुनुहुन्छ निक्कीमा। उहाँले चाहिँ इन्डियन एमएनसी लाई नेपालमा रिप्रेजेन्ट गर्नुहुन्छ खास गरी निक्कीमा। र त्यसैगरी हाम्रो सेक्रेटेरिएटको साथीहरु पनि उपस्थित हुनुभएको छ र कार्यक्रमलाई धेरै नबोलिकन म अब नेपाल भारत उद्योग वाणिज्य सङ्घका अध्यक्ष म्याडम प्रेसिडेन्ट सृजना राणाज्यूलाई चाहिँ आफ्नो प्रेजेन्टेसन दिनको निम्ति अनुरोध गर्न चाहन्छु। म्याडम प्रेसिडेन्ट प्लिज। Good afternoon everyone. Namaskar sabaijanalai. Thank you Mr. Casey for the introduction and moderating this event. As a president of Nepal India Chamber of Commerce and Industry, I would like to say thank you to each and every one of you for being here with us today. It is both exciting and sad that we have to meet virtually on the Zoom meeting as part of new normal. It would have been lovely to see you all in person, but during this time of the pandemic, it has not been possible. I hope that you have all been well and staying safe. अब जति तपाईलाई भेट्नु मन थियो हैन, अब त्यो परिस्थितिले गर्दाखेरि अहिले जुम मिटिङ नै अहिले न्यू नर्मलको सन्दर्भमा हामीले यसरी गर्नु परिरहेको छ। तर यसको पनि फाइदा छ, तर पनि एकअर्कालाई भेट्नुमा कति मिठासपन हुन्छ यसमा अलिकति खल्लो हुँदो रहेछ जस्तो लाग्छ मलाई। The media plays an important role in our life today by educating and informing the public. You are all integral to the process of sharing the information and knowledge to society. Through this initial session, we would like to introduce Nikki to you and share our background and activities. हामीलाई के लाग्छ भने मिडियाको जति इम्पोर्टेन्ट रोल हुन्छ कुनै पनि संस्थाको काममा होस् या त्यसको उद्देश्य के होस्, मिडियाले नै हो सबैको अगाडि लगिदिने हाम्रो काम के हो र उद्देश्य के हो र के गर्न सक्छौं हामीले भनी। सो तपाईहरुको सहभागिता हाम्रो एभ्रीडे लाइफमा इज एक्सट्रिमली इम्पोर्टेन्ट जस्तो लाग्छ र हामीले यसलाई जहिले पनि प्राथमिकता दिएकै छौं। We would like to take this as an opportunity to build a strong foundation between the organization and you. We have our two vice presidents, Mr. Saibal Ghosh and Mr. Sunil Casey, our general secretary, Mr. Ronian, who will also be presenting and sharing their expertise and experience. We also have our secretariat team, KM Singh and Mr. Marshall Rathore, and a consultant, Ms. Luja Mathema. So, अब तपाईलाई मैले अहिले उहाँहरुको अलिकति सानो परिचय दिएँ। मेरो दुईटा हाम्रो निक्कीको दुईटा भाइस प्रेसिडेन्ट, हाम्रो जनरल सेक्रेटरी र
जहिले पनि सेक्रेटेरिएटको पदाधिकारीज्यूहरूको चाहिँ धेरै ठुलो रोल हुन्छ यो संस्थामा बोर्ड त आएर निर्णय गर्ने कामको योजना बनाउने हुन्छ तर कार्यान्वयन उहाँहरूले गर्नुहुन्छ सो यसै गरेर अब यो नेपाल चेम्बर को रिलेसनशिप र हामीले के गर्छौं भने अलिकति तपाईहरुलाई व्याख्या गर्न चाहन्छु यो प्रेजेन्टेसनको मार्फत अब नेपाल इन्डिया यहाँहरुलाई थाहा नै छ हाम्रो असाध्यै एउटा युनिक रिलेसनशिप छ It is important to highlight that Nepal and India have always had a unique and important connection. We have a rich history, similar culture, and a close-knit relation. Like any relationship, we have our ups and downs, but nothing shakes the firmness of our commitment to each other's well-being. We have to continually work on developing mutual trust, understanding of each other's issues from the ground up. As the previous ambassador to Nepal shared, it is like developing another important artery between our countries. There is connectivity of our trade and commerce ties and connectivity through transport to the connectivity of our people. अब visa नै नचाहिने दुईटा मुलुकको relation त्यो भन्दा ठुलो relation के होला र तपाईलाई थाहा नै छ culturally हाम्रो धेरै मिल्छ हाम्रो history पनि धेरै नै rich छ दुईटा मुलुकको र यो दुईटा मुलुकको relation असाध्यै unique relation छ यो चाहिँ आम जनतालाई नै थाहा भएको कुरा हो especially at such uncertain times when people are focusing on domestic and regional relationship and issue we too should be making an effort to work together and support each other अब अहिलेको जुन situation आएको छ हाम्रो नेपालमा त्यसमा सबभन्दा हामीले सबभन्दा सँगै काम गर्न पर्ने आफ्नो छिमेकी मुलुकहरुसँग त्यसपछि हाम्रो रिजनल कै हाम्रो रिलेसन अलि मजबुत बनाउनु जरुरी छ जस्तो लाग्छ मलाई next slide please हामीले चाहिँ नि यो फोटो चाहिँ नि it is a courtesy meeting with His Excellency Ambassador Quatra and patron of Nikki in March of this year हाम्रो जहिले पनि महामहिमज्यू हरु चाहिँ automatically उहाँहरु चाहिँ हाम्रो निकीको patron हुनुहुन्छ so उहाँको नेपालमा assignment लिनु भएपछि we touch on the work of Nikki the issues faced by the organizations and potential way that the embassy could provide support हामीले कसरी काम गर्न सक्छौं भन्ने कुरा उहाँ र हाम्रो के काम भइरहेको छ भने हामीले हाम्रो His Excellency लाई सबै एक्सप्लेन गर्ने मौका पायौं यो अर्को चाहिँ हाम्रो 25th AGM को फोटो हो अब हाम्रो दुई यो AGM मा डिसेम्बर 2019 मा भएको थियो जहाँ मैले चाहिँ अध्यक्षको जिम्मेवारी लिएर मेरो टिमको उहाँहरु सबै देखिनु भएको छ त्यसै गरेर हामीले we also give farewell to the past Indian ambassador to Nepal, His Excellency Mr. Puri. These photos are just तपाईलाई एक दुईवटा यसो glimpse देखाएको These few photos show the role Nikki tries to play in facilitating and enhancing relation between the two countries. In the past 2 decades, Nikki has done a lot to under a number of presidents to continue to maintain and build the relationship between Nepal and India. अब यसले हामीले के देखिन्छ भने निकीले चाहिँ दुईटा मुलुकको एउटा रिलेशनशिप एउटा वर्किङ रिलेशनशिप लाई कसरी मजबुत बनाउने कसरी फेसिलिटेट गर्ने र कसरी हाम्रो दुई जनाको सम्बन्ध अगाडि कसरी लाने भन्ने रोल चाहिँ निकीले खेल्छ र के चाहिँ हाम्रो इश्युजहरु छ त्यसलाई पनि एड्रेस गर्छ अब म एउटा सानो summary मा जाम I will start with Nikki's background and focus on Nikki's tourism committee. We will then have Mr. Ronial discuss the issues of trade and transit. This will be followed by Mr. Ghosh's experience of JV in Nepal, and finally we will end with Nikki's roadmap and the way forward. So यसो गरेर हामीले आजलाई summarize गरेको छ निकीको backgrounds अब यो निकीको background बारे अलिकति यहाँहरुसँग share गरौँ The Nepal India Chamber of Commerce and Industry was established in 1994
as a bi-national organization of Nepalese businessmen and industrialists with business relation in India and Indian business community doing business in Nepal. अब यसको उद्देश्यले भनिहाल्यो 1994 मा इस्टाब्लिश गरेको Nepalese businessmen र इन्डस्ट्रियलिस्टलाई रिलेसन इन्डिया र इन्डियन बिजनेस कम्युनिटीमा कसरी गराउने भन्ने उद्देश्यले यो स्थापना भएको हो. The Nepal India Chamber of Commerce and Industry plays an integral role in facilitating discussion and economic activities through promotion of bilateral trade, investment and industry. अब यसै तपाईले बुझ्नु भइहाल्यो हामीले facilitate गर्ने रोलदेखि लिएर bilateral role, अब लगानीदेखि लिएर इन्डस्ट्रीको दुईटा मुलुकको इन्डस्ट्रीमा कसरी हुन सक्छ काम भन्ने यो काम गर्छौं हामी. NIKI aims to promote joint venture and facilitate discussion and interaction between the two countries. The forum also provides support and in resolving problems faced by member organizations and represent them to the appropriate authorities. अब हाम्रो मेम्बर्सहरुको के इश्यूज हो, कुन चाहिँ निकायमा जाने, गभर्नमेन्टको कहाँ गएर चाहिँ हाम्रो मेम्बर्सहरुको इश्यूजहरु पहल गर्न सकिन्छ, त्यो काम पनि हामीले गर्छौं र दुईटा मुलुकलाई joint venture कसरी बिजनेस कसरी प्रमोट गर्ने, joint venturesहरु कसरी प्रमोट गर्ने भन्ने पनि हामीले यो काम गरेर आइरहेका छौं. अब एउटा निकीको एउटा अर्गनोग्राम देखाउँछौं हामी कसरी निकी अब यहाँ तपाईले देख्नु भयो भनेदेखि we have the Indian ambassador to Nepal who is a patron of NIKI, who works with NIKI and provides support when necessary. So His Excellency the Indian ambassador is our patron. So उहाँलाई हामीले जहिले पनि आफ्नो कामको बारे बेला बेलामा सुझाव दिने र जानकारी गराउने गर्छौं. As you can see, we have a working committee and steering committee दुईटा छ. अब अध्यक्ष हुनुहुन्छ, त्यसपछि दुईटा vice president, अनि त्यहाँबाट general secretary, हाम्रो executive committee treasurer अनि steering committee र working committee दुईटा गरेर हामीले त्यसरी काम गर्दै आएका छौं. अब यहाँ तपाईले देख्नुहुन्छ executive committee मा अध्यक्ष म Srijana Rana, Saibal Ghosh as a vice president and Sunil KC also as a vice president. मेरो immediate past president Saurya Samse Jangabahadur Rana र हाम्रो general secretary Mr. Roniar हुनुहुन्छ भने ज्ञानेन्द्र लाल जी चाहिँ नि हाम्रो treasurer हुनुहुन्छ. उहाँहरुको व्यवसाय चाहिँ अलिकति भन्न बिर्सेछु. मेरो व्यवसाय चाहिँ म अन्नपूर्ण होटलको executive director, Saibal Ghosh जी चाहिँ नि country manager Berger Jensen and Nicholas मा हुनुहुन्छ. त्यसै गरेर उनी chairman Asia Corporation Private Limited. Saurya Rana is the director of Shripar Pradeep Trading Private Limited. त्यसै गरेर हाम्रो Ronial जी चाहिँ नि managing director interstate multimodal transport and Gyanendra Lal ji चाहिँ नि Hydro Solution को executive director हुनुहुन्छ. त्यसै गरेर अब हाम्रो executive committee मा हुनुहुन्छ Anand Bagaria ji, managing director of Nimbus Holding, Abhimanyu Podar, managing director Surya Nepal, Hemraj Dhakal ji, managing director IME Auto Motors Private Limited, Karan Chowdhury, executive director Nepal Lube Oil Limited, Mr. Sandeep Agrawal, chairman Shri Siva Shakti Ghee Udyog, हाम्रो सौरज्योति जी हुनुहुन्छ director Sakar Trading Company Private Limited, Mr. Shashikant Agrawal, chairman Reliance Spinning Mill, and Sudhir Mittal, chairman Mittal and Company. So उहाँहरु चाहिँ हाम्रो committee members हुनुहुन्छ. त्यसै गरेर हाम्रो working committee छ अनि त्यो working committee मा चाहिँ नि we have 8 working committees. Era tourism, energy, trade and transit, tax and custom, banking and insurance, industry, the Indian Business Forum and events, public relation and publicity. Each committee is headed by an executive committee member and supported by a team. So era committee member ले यो committeeहरु head गर्नुहुन्छ अनि उहाँले आफ्नो team खडा गर्नुहुन्छ. The aim of each working committee is to highlight and raise issues faced in the relevant field that many members, businessmen and industrialists face. So आफ्नो committee मा भएको issuesहरु
कमिटी हेडले उहाँहरूले एड्रेस गरेर अनि हाम्रो बोर्डमा ल्याउनुहुन्छ. The working committee aims to hold necessary meetings as the situation dictates, where possible to have small programs with a focus in their relevant fields. And for example, in the recent past, Nikki had tried to bring a number of chamber and organizations together to ensure that the feedback given to the government is cohesive and sustainable. Nikki hopes that this can be continued to further enhance our working relations and policy suggestions. This was strongly led by our Secretary General, Mr. Ronia. So, हामीले अरू associationsहरूसँग पनि issuesहरू के हो गभर्नमेन्टलाई संयुक्त रूपमा कसरी लबी गर्न सकिन्छ किनभने हाम्रो एउटा के मैले देखिरहेको छु भने कति कुराहरू हुन्छ रेपुटेसन भइरहेको हुन्छ. सो कहिलेकाहीँ चाहिँ सबै सँगै एकचोटि छलफल गरिकन त्यो इस्यु के हो भनेर संयुक्त रूपमा गभर्नमेन्टलाई लबी गर्दाखेरि त्यसको परिणाम राम्रो देखिन्छ. अब म चाहिँ नि अब टुरिज्म कमिटी मैले आफैले लिड गर्ने भएको भएर म यो टुरिज्म कमिटीको बारे अलिकति एउटा प्रेजेन्टेसन दिन चाहन्छु. Nikki Tourism Committee aims to enrich and promote bilateral tourism between Nepal and India in order to understand the issues and the nuances of promotion and enhancement of bilateral tourism. The Nikki Tourism Committee would like to collate the issues and find a unified way forward. अब के देखिन्छ भने हाम्रो टुरिज्ममा चाहिँ इन्डियाको अहिले भन्दा पनि सुरुदेखि नै इन्डियन टुरिज्म नेपालमा चाहिँ धेरै नै ठुलो सपोर्ट मिलेको छ र म आफै पनि टुरिज्मको एक्सपर्ट हुँदाखेरि म सम्झिन्छु पहिला when सिचुएसन हुँदाखेरि पनि इन्डियन टुरिस्टले मात्रै पनि हामीले टुरिज्ममा निकै हामीलाई टेवा पुगेको थियो. सो त्यही भएको भएर म के भन्न चाहन्छु भने इन्डिया has a very big potential. हाम्रो टुरिज्म bilateral tourism together we can promote. अब तपाईलाई एक दुईवटा उदाहरण दिउँ भनेदेखि अब हाम्रो रामायण सर्किट भन्यो भने रामायणको कथा इन्डियादेखि लिएर नेपालसम्म हुन्छ भने महाभारतको पनि त्यस्तै छ. अब बुद्धको त झन् कुरै भएन. सो यो तीनटा नै उसमा पनि अब शिवशक्तिमा पनि छ. सो त्यस्तो गरेर हामीले सँगै हामीले यसलाई चाहिँ प्रमोट गर्नु सक्यौं भनेदेखि यसमा चाहिँ धेरै उपलब्धि होला भन्ने हाम्रो सोच छ. Nikki has facilitated numerous discussions between the government of India and government of Nepal to enrich and promote bilateral tourism between the two countries. A joint working group was created in 2016 in order to discuss issues and way forward to promote Indo-Nepal tourism. So 6 July 2018, a joint working group meeting was led by then Mr. Ghanashyam Upadhyay, Joint Secretary and of Ministry of Culture, Tourism and Aviation from Nepal team, and Mr. Suman Billa, Joint Secretary and Ministry of Tourism from India. So 2016 मा चाहिँ हाम्रो एउटा joint working group खडा भयो जहाँ चाहिँ नि गभर्नमेन्ट हाम्रो टुरिज्म मिनिस्ट्री र प्राइभेट सेक्टरले यसमा सहभागिता लिएर उता पनि हाम्रो इन्डियामा पनि त्यही किसिमको काउन्टर पार्ट्सहरुसँग बसेर हाम्रो दुई वर्षमा मिटिङ गर्ने भन्ने सुरु भएको थियो र अब अस्ति 2018 मा पनि यो जोइन्ट वर्किङ ग्रुप चाहिँ नेपालमा भएको थियो जहाँ अघि मैले तपाईलाई भनिहाली कोले अध्यक्षता गर्नु भएको र मेम्बर्सहरु को थिए भनेर. The meeting was a culmination of numerous discussion. A meeting was held by the Joint Working Group for Tourism Cooperation. The objective of the meeting was to discuss on one platform issues that have been raised by experts in the sector and way forward to promote Indo-Nepal tourism. So हामीले चाहिँ यो मिटिङ बस्ने अगाडि चाहिँ नि सबै छलफल गरेर सम्बन्धित एसोसिएसन टुरिज्म एसोसिएसन्सहरुसँग बसेर गभर्नमेन्टको रिलेटेड मन्त्रालयहरु भनौं न अब हाम्रो एभिएसन देखि लिएर यातायात देखि लिएर सबै कुरा बिकज टुरिज्ममा एउटा त अब हाम्रो टुरिज्म एसोसिएसन्सहरुको हुन्छ त्यस्तै गरेर कनेक्टिभिटी पनि यसको उत्तिकै जरुरत छ. सो सबै पहिला नै इश्यूजहरु के हो भनेर काम गरेर पेपर तयार भएर मात्रै हामी मिटिङमा बस्ने गर्छौं. The slide highlights the 4 key area of topics and issues raised by the participants in the joint working group.
overland and air travel, development of religious circuit, joint marketing and promotion, and importance of the infrastructure development. We are hoping to have a virtual DWG meeting at some point this year in order to touch base on the past issues, the status, and most importantly, how to deal with the current global pandemic. हाम्रो कमी कमजोरी पनि एक्सेप्ट गर्नुपर्छ, किनभने मिटिङ्स हाम्रो हुन्छ तर कार्यान्वयनमा जहिले पनि च्यालेन्जेसहरू भइरहेको हुन्छ। त्यही कारणले चाहिँ अब हामीले 2 वर्ष नकुरेर हामी आफै पनि वर्ष दिनमा यो इश्यूजहरू कहाँ पुग्यो, के गर्नु पर्को छ, ग्याप्सहरू के हो, यसको कमी कमजोरी के हो भनेर हेरेर यसलाई इभ्यालुएट गरेर अनि जब मिटिङ हुन्छ 100% तयारी गरेर मात्रै मिटिङ गर्ने भन्ने हाम्रो यस्तो किसिमको प्लान हो। अब ओभरल्यान्ड एन्ड एयर ट्राभल अहिले अघि पनि तपाईलाई भनिहाले सबभन्दा जरुरी त कनेक्टिभिटी। हाम्रो कनेक्टिभिटी अब अहिले एयर ट्राभल चाहिँ नि टिकट असाध्यै महँगो छ के, यो नेपाल र इन्डियाको त्यो पनि इस्यु छ। अब ओभरल्यान्डमा अलिकति हाम्रो बोर्डरमा अलिकति व्यवस्थित छैन, हाम्रो व्यवहारमा अलिकति कमी कमजोरी छ एक अर्कासँग। सो यस्तो इस्युजहरू हुन्छ हैन। अब अघि रिलिजियस सर्किटको त मैले कुरा गरिहालेँ, हाम्रो कति कुराहरू कमन छ र यही कमन कुराहरूलाई दुवैजनाले नै प्रमोट गर्दाखेरि कति फाइदा हुन्छ त्यसको पनि यहाँहरूसँग मैले अघि डिस्कस गरेँ। अब इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट त गर्नै पर्यो, किनभने बाटोघाटोको स्मुथनेस, यो बोर्डर एरियामा त्यो व्यवहार अघि मैले तपाईँलाई भनिहालेँ, यो सबै कुराहरू हामीले सबै हेर्नुपर्छ र बारम्बार एक अर्काको जोइन्ट इस्युहरू डिस्कस गरे नै हाम्रो जित हुन्छ, होइन भनेदेखि हामी कम्प्लेन मात्रै गरेर उहाँ मात्रै हुँदैन। यसलाई प्राइभेट सेक्टरले गभर्मेन्ट टु गभर्मेन्ट मिटिङ भइरहेछ तर प्राइभेट र गभर्मेन्ट पनि सँगै काम गर्न यो इस्युलाई अगाडि रहेको खण्डमा चाहिँ यसको परिणाम चाहिँ राम्रो देखिने देखेँ। As I touched on earlier, the whole world is looking towards neighbors and looking to work together in tourism. The world has developed tourism bubbles and tourism corridors to try and restart the tourism industry with many precautions. Hopefully, Nepal and our neighbors will be able to do so in the near future with careful planning, guidelines, and learning. अब जस्तो युरोपमा उनीहरू एक अर्काको मुलुक छिमेकी मुलुकमा जति उनीहरूको के अरे उनीहरूको त्यति भ्रमण छ र अर्थतन्त्रलाई एक अर्काबाट कति टेवा मिलेको छ, त्यस्तै गरेर नेपालमा पनि हामीले हाम्रो छिमेकी मुलुकहरूसँग यस्तो किसिमको यसलाई चाहिँ अलिकति प्राथमिकता दियौँ भनेदेखि यो चाहिँ नि धेरै हाम्रो अर्थतन्त्रमा धेरै नै ठुलो प्रभाव, राम्रो प्रभाव पार्छ जस्तो मलाई लाग्छ। र हामीले हाम्रो बेस्ट प्र्याक्टिस भनेको राम्रो उदाहरणहरू अहिले जुन मैले तपाईँलाई युरोपको कुरा गरेँ त्यस्तो उदाहरणहरू हेरेर हामीले पनि सिकेर अगाडि बढ्नुपर्छ र एउटा कुनै पनि टुरिस्टलाई नेपाल भित्राउँदाखेरि ऊ सुरक्षित छ र उनीहरूको अराइभलदेखि डिपार्चरसम्म उहाँहरूको सुरक्षित छन् भनी हेर्नु चाहिँ नि हाम्रो एउटा रिस्पोन्सिबिलिटी भन्दै मैले आज मेरो यो टुरिज्मको पार्ट चाहिँ यो प्रेजेन्टेसन यही अन्त गरेँ। धन्यवाद सबैजनालाई, तपाईँहरूले सुनिदिनु भयो यो टुरिज्मको कुरा र तपाईँहरूको सल्लाह सुझावहरू पनि आउँछ भन्ने मलाई आशा छ। धन्यवाद। धन्यवाद म्याडम प्रेसिडेन्टज्यू, निकीको बारेमा पनि बोलिदिनु भयो। त्यसले गर्दाखेरि मलाई लाग्छ मिडियाका साथीहरूलाई निकीले के गर्छ भन्ने कुरामा चाहिँ र त्यसको स्ट्रक्चर के छ भन्ने कुरामा बुझाउन एकदमै सजिलो भयो। त्यसै गरी टुरिज्म कमिटीको अध्यक्षको नाताले नेपाल र इन्डियाको टुरिज्मको विषयमा र अहिले पेन्डेमिकले पारिरहेको असरको बारेमा पनि हजुरले बोलिदिनु भएकोमा त्यसमा धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ यो विषयमा हामी फेरि पनि डिस्कसन गर्नेछौँ र अहिले चाहिँ नेपाल इन्डिया ट्रान्जिट ट्रेडको विषयमा बोलिदिनको निम्ति हाम्रो महासचिव आरबी रौनियारज्यूलाई म अनुरोध गर्न चाहन्छु। र आरबी रौनियारजीको बारेमा भन्दाखेरि जुन मिडियाको साथीहरूलाई थाहा होला, वीरगन्जमा उहाँले हिमालय टर्मिनल नामको कम्पनी चलाउनुहुन्थ्यो। विगत 25 वर्षदेखि उहाँले चाहिँ यो ट्रान्जिटमा चाहिँ एकदमै ठुलो योगदान दिनुभएको छ र उहाँले ट्रान्जिटको विषयमा चाहिँ उहाँले दुईवटा सरकार बिचमा पनि बसेर काम गरिसक्नु भएको छ। त्यो हिसाबले मलाई लाग्छ उहाँको एक्सपिरियन्स मिडियाका साथीहरूलाई राम्रो हुनसक्छ। आरबी रौनियारजी प्लिज गो अहेड।
थ्याङ्क यू। सबै साथीहरू, पत्रकार साथीहरू सबैलाई मेरो नमस्कार र उपस्थित सबैलाई गुड आफ्टरनुन। एक्चुअली मलाई दिएको सब्जेक्ट र एक्चुअली यो सब्जेक्टमा म काम पनि गरिरहेको हुनाले ट्रेड र ट्रान्जिट चाहिने मैले डिस्कस गर्ने विषय नै मान्छु म। अब साँच्ची कुरा हामी सबैलाई पनि थाहा भएको कुरा के भनेदेखि 1996 मा जुन हाम्रो नयाँ ट्रिटी भयो, ट्रेड ट्रिटी इन्डियासँग, विच वाज ए नन रेसिप्रोकल ट्रिटी, त्यसबाट चाहिने बिजनेस सिस्टम, बिजनेस रिलेसन विथ इन्डिया टोटल्ली नै फरक वातावरणमा आयो र त्यसको चाहिने फाइदा नेपालले उठायो साथसाथै इन्डियाको बिजनेसम्यानहरूले पनि उठाए, जोइन्ट भेन्चर कम्पनीहरू आए। अब त्यस बेला हाम्रो एक्सपोर्ट भर्खर यो ट्रिटी भइसकेपछि एक्सपोर्टले ठुलो फड्को मारेको थियो सुरुमा। यो एक्चुअली यो ट्रिटीलाई के भन्छ त्यहाँको प्राइम मिनिस्टर मिस्टर गुजरालको डक्ट्रिन भनेर पनि यसलाई चिनियो। त्यसमा 96 बाट भयो, हाम्रो एक्सपोर्ट बढ्यो त्यस बेला। तर के भने 2002 मा मेरो विचारमा हो 2002 मा देखि चाहिने रेस्ट्रिक्सन्सहरू सुरु भयो। तपाईको के भन्छ लिमिटेसन्सहरू आयो, एक्सपोर्टमा रेस्ट्रिक्सन्सहरू आयो। त्यसपछि चाहिने हाम्रो एक्सपोर्ट चाहिने घटेर गयो। त्यसको रिजन खाली त्यही मात्रै होइन, लाइसेन्सिङको मात्रै कुरा होइन कि भोल्युम रेस्ट्रिक्सनको मात्रै कुरा थिएन। साथसाथै त्यहाँ इन्डियन ट्यारिफ, जो कि खास गरेर इन पर्टिकुलर भन्दाखेरि मैले वनस्पति घिउको कुरा गर्छु। वनस्पति घिउ यस्तो राम्रोसँग त्यस बेला एक्सपोर्ट भयो, हाम्रो इन्डस्ट्रीहरू फ्लोरिस भए। तर 97 मा गएर त्यो नयाँ आएपछि चेन्ज जुन भयो प्रोसेसमा, त्यसमा चाहिँ अझ थप ट्यारिफले गरिदियो। जुन इन्डियन कस्टम ट्यारिफ चाहिँ घटेपछि हाम्रो वनस्पति ठाममै बन्द भयो। यस्तो यसकारण त्यो त्यस बेला चाहिँ इरोड भयो हाम्रो ट्राफिक रिडक्सनले गर्दाखेरि। अर्को पनि केही कारणहरू छन्, सबै कारण त म त के भन्न सक्छु होला, तर हामी सबैलाई थाहा भएको कुरा हो, कसैको लागि नयाँ छैन। तर खालि मैले पोइन्ट आउट मात्रै गर्न खोजेको। त्यस बेलादेखि ट्रेड लिबरलाइजेसन पनि भयो। अर्को चाहिँ नि तपाईको प्रब्लम त्यस बेला अरू पनि के पनि प्रब्लम बिस्तारै हुन थाल्यो भने नन ट्यारिफ ब्यारियर्सहरू चाहिँ आउन थाले। नन ट्यारिफ ब्यारियर्सले गर्दाखेरि नचाहेर पनि रेस्ट्रिक्सन जस्तो अवस्था भएर गयो। अनि ट्रान्सपोर्ट बोर्डर इन्फ्रास्ट्रक्चर चाहिँ इनएडिक्वेट। जब बिस्तारै ट्रेड बढ्न थाल्यो, अब आजको स्थितिमा हेर्नुहुन्छ भने नेपाल र इन्डियाको बीचको ट्रेड चाहिँ नि हाम्रो एक एक्सपोर्ट बराबर 8 गुना बढी चाहिँ इन्डियन इम्पोर्ट छ। त्यसले गर्दाखेरि मुभमेन्ट र तपाईको बोर्डर इन्फ्रास्ट्रक्चरको मुभमेन्टले गर्दाखेरि आवश्यकता भयो, जुन कि आजसम्म पनि चाहे जति भइसकेको छैन। त्यसकारण बोर्डर इन्फ्रास्ट्रक्चर आज पनि इनएडिक्वेट छ, हामीले चाहिने जति छैन। त्यस्तै गरिकन अर्को छ कस्टम प्रोसिड्योरहरू। कस्टम प्रोसिड्योर पहिले भन्दा अलि टाइममा हामीले सजेसन गरे अनुसार मन्त्रालयको वाणिज्य मन्त्रालयको कोसिसले गर्दाखेरि केही न केही त जरुर चेन्ज भएर सजिलो भएको छ। र त्यसको साथसाथै अहिले पनि सर्टेन चाहिँ बर्डन्सहरू अझ पनि बाँकी नै छन्, जसलाई चाहिँ हामीले क्लियर गर्नुपर्छ जस्तो लाग्छ। अनि अर्को के छ भने हार्मोनाइजेसनको कस्टम प्रोसिड्योर चाहिँ हार्मोनाइज गर्न एकदम जरुरी छ। त्यो चाहिँ आजसम्म पनि भइसकेको छैन हार्मोनाइज। एन्ड ल्याक अफ अर्को पोइन्ट म डिस्कस गरौँ भने ल्याक अफ इफेक्टिभ इन्स्टिट्युसनल मेकानिजम टु एड्रेस द मिनिङ। दुईटै
सरकारको बीचको चाहिँ इन्स्टिट्युसन एरेन्जमेन्ट जुन गर्नुपर्ने हो डिफ्रेन्ट लेभलमा त्यसको चाहिँ आवश्यकता महसुस गरिएको छ। त्यसैले गर्दाखेरि एक्सप्लोर फर्मिङ अफ क्रस बोर्डर ट्रेड फेसिलिटेसन कमिटी र एस्टाब्लिश इफेक्टिभ मेकानिजम टु कन्ट्रोल अनअथराइज ट्रेड। हाम्रो अनअथराइज ट्रेडको चाहिँ इस्यु पनि कम छैन, किन हाम्रो यत्रो 1500 किलोमिटरको बोर्डर छ, खुला बोर्डर, आउने जानेलाई कुनै रिस्ट्रिक्सन छैन भन्दाखेरि कन्ट्रोल मेकानिजम चाहिने पनि एस्टाब्लिश गर्न चाहिँ साह्रै जरुरी छ। अब यसको अलावा अरू इस्युजहरू पनि छन्, तर यो चाहिँ केही इस्युजहरू हो जसमा चाहिँ ध्यान दिन चाहिँ निकै आवश्यकता छ। त्यसकारण त्यसलाई यो चाहिँ मैले पोइन्ट आउट गर्न खोजेको हो। अब एक्चुअली यो पोइन्ट्सहरूको अलावा अरू पनि इस्युजहरू छन्। त्यसले गर्दाखेरि हामीले डिमान्ड गरेको एज ट्रेडर्स और एज नेपाली व्यापारीको हिसाबले कुरा गर्दाखेरि इन्डस्ट्रियलिस्ट एन्ड ट्रेडर्सहरूको कि ट्रिटीको चाहिँ रिभिजन गर्नु पर्यो। ट्रेड ट्रिटीको रिभिजन गर्नलाई किन यसमा एक दुईवटा पोइन्ट म यहाँ पोइन्ट आउट गर्न चाहन्छु। जुन अहिले हाम्रो ट्रिटी जुन 96 को ट्रिटी थियो त्यो आधारको अनुसार चाहिँ फर्स्ट 5 इयर्सलाई त केही प्रब्लम भएन, बिस्तारै बढ्यो। 5 इयर्स पछि चाहिँ बिस्तारै एकवटा नयाँ कुरा आउन थाल्यो। अब एउटा कुरै गरौँ भने दुईटै गभर्नमेन्टले एग्री गरिसकेको दुईतिरबाट साफ्टा एग्री गरे पनि साफ्टाको प्रोभिजन चाहिँ नै हामी कहाँ अझसम्म राम्रो युज गर्न पाएको छैन। अब साफ्टाको प्रोभिजनमा गर्दाखेरि त्यसको साथसाथै अहिले WTO को प्रोभिजनहरू पनि छन्। साफ्टाको प्रोभिजनमा हेर्दाखेरि हाम्रो जुन इन्डियासँग एक्सपोर्टको जुन एक्सपोर्ट गर्ने जुन प्रोसिड्युर छ त्यसमा चाहिँ के छ भने के अरे लोकल इनपुट्सहरू, हाम्रो इनपुट्सहरू कति जान्छ त्यसलाई उनीहरूले एग्रिमेन्ट अनुसार चाहिँ नै इनपुट 30% भनेर राखेको छ। जबकि अलरेडी एग्री भइसक्यो, त्यस बेला त थिएन साफ्टा एग्री भएको, त अब साफ्टा पनि आइसक्यो, WTO को एरेन्जमेन्ट पनि आइसक्यो। WTO र साफ्टाको एरेन्जमेन्ट दुईटै हेर्ने हो भने पनि तपाईको लोकल इनपुट्स चाहिँ त्यसमा चाहिँ एक्सपोर्टको लागि क्वालिफाई गर्नको लागि 20% मात्रै हो, जबकि हाम्रो एग्रिमेन्ट 30%। 30%ले गर्दाखेरि के भन्छ नम्बर अफ प्रोडक्ट्स जुन एक्सपोर्टेबल हुनुहुन्छ त्यो आइटम कम भयो। तपाईको जति इन्कर्पोरेट गर्नुपर्ने हो त्यो चाहिँ यदि 30% मा 20% भयो त नेचुरली प्रोडक्ट्सहरू एक्सपोर्टेबल प्रोडक्ट्सहरूको क्वान्टिटी बढ्छ, टाइपहरू बढ्छ। त्यसकारण दिस इज भेरी एसेन्सियल। यसलाई चाहिँ एकबाजी गभर्नमेन्टले राम्रोसँग विचार गरेर रिनिगोसिएट गर्नुपर्ने भएकोले नि हामीले चाहिँ यो एउटा के अरे आफ्नो प्रस्ताव एक्चुअली के निक्कीले त्यस बेला यो मन्त्रालयसँग कन्सल्ट गर्दाखेरि मन्त्रालयले त्यस बेला 2015 मा हाम्रो ट्रेड ट्रिटी चाहिँ रिन्युअल गर्नुपर्ने थियो। त्यसको 2-3 महिना अगाडिदेखि हामी चाहिँ कुरा भइरहेको थियो मन्त्रालयसँग, तर हामीले ल त्यसमा ठिक छ हामी एउटा प्रपोजल दिन्छौँ भनेर हामीले प्रपोजल बनाए। प्रपोजल बनाउँदाखेरि निक्कीले यसलाई कोअर्डिनेट गरेर त्यसमा एक्चुअली के गरे भने हामी कहाँ 3-4 वटा चाहिँ इम्पोर्टेन्ट चेम्बरहरू छन्, जस्तो कि FNCCI भयो, CNI भयो, नेपाल चेम्बर भयो। अब यो प्रोभिजन जुन उनले मागेर राखेको थियो मन्त्रालयले, दे आस्क फर फ्रम अल द चेम्बर्स। त निक्कीको कोअर्डिनेसनमा के गरियो भने सबै चेम्बरहरूलाई मिलाएर एउटा भोइसको एउटै डकुमेन्ट जाओस् भनेर चाहिँ इनिसिएट गरेर हामीले सबैलाई मिलाएर एउटा रिपोर्ट बनाएर हामीले दिए कि यो हाम्रो रिक्वायरमेन्ट हो, चाहे त्यो पूर्वको होस् प्रब्लम चाहे पश्चिमको होस् एक्सपोर्टको हकमा सबै इन्कर्पोरेट गरेर चाहिँ हामीले दियौँ। तर अफसोस के भनेदेखि त्यो एग्रिमेन्ट चाहिँ नै रिन्युअल अक्टोबर 2015 मा भयो, जसमा चाहिँ कुनै चिज पनि कन्सिडर गरिएन र एज इट इज रिन्युअल भएर गयो। त्यो यस्तो प्रब्लमहरू छन् जसलाई चाहिँ मैले यहाँ पोइन्ट आउट गरेको छु केही कुराहरू। त्यसकारण त्यो ट्रिटीलाई यसमा मैले भनेको छु सम इम्पोर्टेन्ट प्रोभिजन्स इन द ट्रिटी आर स्टिल वेटिङ फर इम्प्लिमेन्टेसन।
यो पहिलेकै एग्री भएको कुरा पनि अझ बाँकी छ, इम्प्लिमेन्ट भएको छैन। त्यसकारण त्यो ट्रिटीलाई अब हिसाबले हेर्ने हो भने ट्रिटीको रिन्युअल त अब 2023 मा हुन्छ, 7 वर्षको हो। भए पनि बिचमा नेगोसिएसन गर्ने या केही प्रोभिजनहरू एड गर्ने, हटाउने, एड गर्नेहरू चाहिँ त जहिले पनि लागिरहेको छ। किनकि हाम्रो एउटा के अरे कमिटी छ, जसलाई आइजिसी भन्छ, इन्टर गभर्मेन्टल कमिटी, जसको कि मिटिङ दुईटै गभर्मेन्ट साइडको दुईटैको मिटिङ चाहिने हुनुपर्ने हरेक 6 महिनामा हो। इस्युजहरू ल्याएर डिस्कस गर्ने, समाधान निकाल्ने। तर एक्चुअली अहिलेसम्म पनि 6 महिनामा त्यो मिटिङ भएकै छैन। जहिले पनि 2 वर्ष 1.5 वर्ष जहिले पनि नआएको छ। अब लास्ट मिटिङै भन्ने हो भने 15 को भइसकेपछि 16 मा 1 बजी मिटिङ बस्यो, त्यसपछि 1 बजी आएर 18 मा बस्यो, अनि अस्ति लास्ट आएर चाहिँ तपाईको यो आइजिसी मिटिङ चाहिँ नि डिसेम्बरमा, लास्ट 2019 को डिसेम्बरमा भयो। भने यस्तो ग्यापिङ छ भनेपछि सिस्टम एक्जिक्युट गर्नको लागि प्रोभिजन्सहरू छ, तर प्रोभिजन्सहरूलाई राम्रोसँग हामीले युटिलाइज गर्न पाइरहेको छैन। अब अहिलेको सिचुएसनमा कुरा गर्ने हो भने समथिङ डिफरेन्ट विच वी अल नो भनौँ। अब नेक्स्ट अब यो ट्रेडको पट्टिको अलिकति कुरा मैले भने, अब अलिकति ट्रान्जिटपट्टि पनि अलिकति म भन्न चाहन्छु। अब हाम्रो भाइस प्रेसिडेन्ट सुनिलजीले भन्नुभयो यो ड्राई पोर्ट भने वीरगञ्जको ड्राई पोर्ट जो कि रेलसँग सम्बन्धित छ, रेलको मात्रै मुभमेन्ट छ त्यहाँ। त्यो मैले चलाएको 16-17 वर्ष भयो। यसपालि चाहिँ अरूले पाएको छ, टेन्डरबाट पाउने गर्ने कुरा हो। त्यसकारण ट्रान्जिटको विषयमा अलिकति म धेरै अलिकति लागिरहेकोले अलिकति मसँग ज्ञान छ, त्यही अलिकति भन्न खोजिरहेको छु। अब यो ट्रान्जिटमा केही रेकमेन्डेसनको हिसाबले मैले गर्न खोजेँ, किनकि ट्रान्जिटको पनि ट्रिटी चाहिँ 2009 पछि 2000 तपाईको 13 सम्म थियो कि 14 सम्म थियो। त्यसपछि त्यसलाई फेरि रिन्युअल भएर अब चाहिँ यो पनि गएर अस्ति 2019 मा रिन्यू भयो। अब यसको एक्सपायरी हुन्छ 2027 मा या 2026-27 मा हुन्छ। भन्दाखेरि यस बीचमा काम नभएको होइन, केही काम भइरहेको हुन्छन्। अब यो ट्रिटीको विषयमा र मुभमेन्टको विषयमा, ट्राफिक मुभमेन्टको विषयमा, कनेक्टिभिटीको विषयमा चाहिँ नि हाम्रो आइजिसी मिटिङ र अर्को चाहिँ नि सचिव स्तरीय आइजिसी भयो, अनि के अरे जोइन्ट सेक्रेटरी स्तरमा पनि यो मिटिङ बस्छ। त सर्टन कुरा त्यस बेला डिसाइड हुन्छ। जस्तो एक दुईवटा यसमा एक्जाम्पल दिन चाहन्छु म। र सबभन्दा ठुलो कुरा के भने, एउटा हामी रेकमेन्ड गरेको त्यो लास्ट मिटिङ भन्दा पहिले पनि रेकमेन्ड के गरेको थियो भने, जति पनि नेपालको सामान आउँछ, अब अहिले पहिलेको ट्रिटी र अहिले एक्जिस्टिङ ट्रिटीलाई पनि भन्छु म, त्यो अनुसार चाहिँ नि यो सामान चाहिँ नि क्लियर गरेर आउनुपर्छ कलकत्ता कस्टमबाट। क्योंकि पहिले कलकत्ता कस्टम मात्रै एभाइलेबल, कलकत्ता पोर्ट मात्रै एभाइलेबल थियो, कलकत्ता पोर्ट इन्क्लुडिङ हल्दिया, किन हल्दिया इज अन्डर कलकत्ता। तर लास्ट एग्रिमेन्ट गर्ने बेलामा एउटा थपियो के भने विशाखापट्टनम पोर्ट पनि थपियो। भन्दाखेरि ट्राफिक तर विशाखापट्टनम पोर्टमा त्योको लागि खालि कन्टेनराइज कार्गोको लागि भनेर मात्रै त्यो थपियो। तर त्यहाँ कन्टेनर मुभमेन्ट चाहिँ विशाखापट्टनमबाट पनि हुन्छ, कलकत्ताबाट पनि हुन्छ, हल्दियाबाट पनि हुन्छ। त्यस बेला हामीले के डिमान्ड गरेका थियौँ भने, यो जति पनि नेपालमा आउने सामान हो यो चाहिँ हामीले सिधा ल्याउन पाउनुपर्छ भनेपछि पहिलेको प्रोभिजन र अहिले पनि एक्जिस्टिङ प्रोभिजन अनुसार के छ भने, हामीले इन्डियन कस्टमबाट क्लियर गरेर उसको पर्मिट क्लियर गरिसकेपछि मात्रै नेपाल ल्याउन पाउँछ भन्ने प्रोभिजन पहिलेदेखि नै थियो, अहिले पनि एक्जिस्टिङ छ। तर यस बीचमा एउटा डेभलपमेन्ट के भयो भनेदेखि, यदि यो के भन्छ इलेक्ट्रोनिक डिभाइस एउटा आउँछ, त्यसलाई भन्छ इसिटिएस, इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टम है, सर्भिस। त्यो चाहिँ एउटा युज गर्न सक्यो भने त्यस बेलाको जोइन्ट सेक्रेटरी हाम्रो के रवि सेन्जुजी हुनुहुन्थ्यो, उहाँले चाहिँ नि त्यो मिटिङहरुमा कन्भिन्स गराएर त्यसलाई चाहिँ चलाए पनि र आज पनि चलिरहेछ। तर जुन हिसाबले चल्नु पर्ने हो क्लियर कट सामान ल्याउनलाई, ताकि मेन
यो प्रब्लम के थियो इन्डियन साइडको भनेदेखि नेपाल आउने सामान चाहिँ नि इन्डियामा डिफ्लेट हुन्छ, नेपालमा चाहिँ भरेर उनीहरूको भन्सार चोरी भयो, यता भयो, नेपाल आउने सामान नेपालमा नआउने, त्यसले गर्दाखेरि कन्ट्रोल गर्नलाई यो सिस्टम चालु गर्ने एउटा अवस्था छ भन्ने चाहिँ नेपालले प्रपोजल गर्यो। इसिटिएसको प्रपोजल गरेर उनीहरूले एक्सेप्ट गरेर ट्रायल पनि भयो र अहिले चालु पनि छ। र यो कुन हिसाबमा चालु छ भने तपाईँको विशाखापट्टनमको अहिले जति पनि ट्राफिक आउँछ सबमा इसिटिएस लगाएर चाहिँ एउटा डिभाइस हुन्छ, डिभाइस सानो चाहिँ त्यो कन्टेनरमा झुन्याइदियो भने त्यसले चाहिँ ट्र्याकिङ गर्न मिल्छ, कहीँ खोल्न सके पनि त्यसले एलार्म दिन्छ र त्यति मात्रै होइन, त्यसको जुन कोड नम्बर उसले पाउँछ जसको सामान हो उसले बुक गर्दाखेरि उसको एउटा फी दिनुपर्छ, फिस दिएर उसले त्यो कोड नम्बर पाउँछ, त्यो अनुसार उसले आफ्नो सामान कहाँ पुग्यो के पुग्यो पनि ट्र्याकिङ गर्न पाउँछ। त्यस कारण त्यो कहीँ डिफ्लेट होला भन्ने चाहिँ त्यसको चान्सै हुँदैन। त्यो इन्डियन गभर्मेन्टले एक्सेप्ट गरिसकेपछि त्यो चालु आज पनि चालु छ। विशाखापट्टनमबाट आउने सामान कुनै कस्टम क्लियरेन्स गर्नु पर्दैन, ट्रान्ससिपमेन्ट पर्मिटको आधारमा मुभ गरिरहेछ। तर कलकत्तामा अहिले पनि हाम्रो जुन सबभन्दा नजिक पोर्ट भनौँ भने त्यहाँ रोड मुभमेन्ट त्यहाँबाट हुन्छ। विशाखापट्टनमबाट रोड मुभमेन्ट चाहिँ खुला त छ तर के फाइनेन्सियली इकोनोमिकली इज नट पोसिबल भन्दाखेरि हामीले इस्यु के गर्ने, जति पनि हाम्रा त्यो रोड मुभमेन्ट होस्, रेल मुभमेन्ट होस्, जेबाट होस्, हामीलाई ट्रान्ससिपमेन्ट मोडालिटीलाई मान्नु पर्यो। ट्रान्ससिपमेन्ट पर्मिट सबैतिरबाट युज गर्नु पर्छ, चाहे त्यो रोडबाट आओस् चाहे रेलबाट आओस्, यो चाहिँ एउटा चाहिँ गरिदिनु पर्छ। अनि अहिले जुन हामीले सिटिडीको सिस्टम छ त्यो गरिदियो भनेदेखि सिटिडी सिस्टमको आवश्यकतै छैन। अब यसमा अर्को एउटा कुरा अहिले नपुगिरहेको इसिटिएसमा के छ भने यो आउँछ इन्डियन पोर्टबाट आएर रक्सौलसम्म आएपछि त्यहाँ यो इसिटिएस झिकिदिन्छ। किन एक्चुअली इसिटिएस सप्लाई गर्ने कम्पनी जुन छ यो एसियन डेभलपमेन्ट ब्याङ्कले टेन्डर गरेर खडा गरेको कम्पनी हो, उसले लगाउँछ, हि कन्ट्रोल्स दिस। तर उसको सिज कहाँ हुन्छ भने इन्डियन बोर्डरमै सिज हुन्छ, नेपाल आउँदैन। भन्दाखेरि नेपालको यदि ट्रान्जिट गर्नु छ भनौँ रक्सौल आयो, रक्सौलमा झिकिदिन्छ, तर रक्सौलबाट वीरगञ्ज ल्याउँदाखेरि यो बिचको चाहिँ कभर हुँदैन, कुनै पनि रिस्क कभर हुँदैन। भन्दाखेरि हाम्रो डिमान्ड के थियो भने यो सिटिएस लगाउने, तर के भने पोइन्ट टु पोइन्ट कलकत्ताबाट लगाएको छ भने हाम्रो भन्सारमा ल्याएर खोल्नु पर्यो, विशाखापट्टनममा ल्याए पनि हाम्रो भन्सारमा ल्याएर खोल्नु पर्यो। यो अहिलेसम्म भएको छैन। यो चाहिँ गर्नु चाहिँ जरुरी छ। यो गऱ्यो भने के भने अल रुट चाहिँ सिक्योर्ड हुन्छ। त्यसमा इन्डियन साइडको पनि कन्सर्न तपाईँको कन्सर्नलाई चाहिँ हामीले एड्रेस गरेको हुन्छ, हाम्रो साइडको त एड्रेस हुने नै भयो अटोमेटिकली। यो एउटा रेकमेन्डेसन हामीले त्यस बेला दिएको थिएँ यो ट्रिटी गर्न अगाडि पनि, र यसमा चाहिँ पार्टली भयो, कन्सिडर भयो। एउटा समस्या हाम्रो एक्सपोर्टमा उठिरहेछ। एउटा समस्या के उठिरहेछ भने जुन हाम्रो पहिले गार्मेन्ट सामेन्ट कार्पेट सार्पेट यो सब एक्सपोर्ट हुन्थ्यो नि, एकबार त्यो स्वाटै बढेको थियो, फेरि त्यो कोटा सिस्टम गइसकेपछि यो पनि घटेर गयो। तर भए पनि अलिअलि भए पनि जे भए पनि गइरहेछ। एउटा प्रब्लम बिचमा के आयो भनेदेखि खास गरेर गार्मेन्टकोमा गार्मेन्ट इम्पोर्टरले चाहिने जुन एलसी खोलेको हुन्छ पठाएको हुन्छ तिनीहरूको डेट एकदम फिक्स हुन्छ, त्यो भित्र गरेन भने क्यान्सल गरिदिन्छ। यस्तो केसेस कतिवटा आयो जुन कि तपाईँको माल बनायो, लेट भयो, तर कलकत्ता पुऱ्याइसक्यो, तर त्यस बिचमा उसको क्यान्सलेसन आउँछ। क्यान्सलेसन आएपछि अब त्यो माल पठाउनु कुरा आएन, अब त्यो माल फिर्ता ल्याउनु पर्यो या अर्को कसैलाई बेच्नु पर्यो भने पनि त्यो पोर्टबाट गइसकेको सामान झिक्नलाई पनि महाभारत। अनि 2 महिना 3 महिना लाग्थ्यो त्यो चाहिँ क्लियरेन्स लिनलाई, किनकि हाम्रो ट्रिटीमा कुनै प्रोभिजन छैन त्यो ल्याउने या अर्को ठाउँमा पठाउने डेजिग्नेटेड ठाउँ भन्दा। त्यसको चाहिँ एउटा प्रोभिजन चाहिने अब आउने ट्रिटीमा चाहिँ होस् भन्ने चाहिँ हामीले गरेको थिएँ, त्यो पनि अहिलेसम्म भएको छैन। ट्राफिक इन ट्रान्जिट अनि इडिआई। अनि एउटा के थियो भने हाम्रो कन्सर्न जो कि इन्डियाको पनि कन्सर्न हो कि नेपाल कस्टमसँग इन्डियन कस्टमसँग र पोर्टको कस्टमसँग यिनीहरूको बिचमा एउटा लिङ्क हुनु पर्यो, ताकि केही कुरा पनि कन्सल्ट गर्नु पर्यो या केही इन्स्ट्रक्सन दिनु पर्यो भने यिनीहरूलाई एक लाइनले हुन सकोस्।
अब यहाँ समस्या कहाँबाट उठ्यो भने इन्डियाको जुन कस्टमको सिस्टम छ त्यसलाई भन्छ आइस गेट, उनीहरूको आफ्नै सिस्टम छ, त्यसबाट कन्ट्रोल हुन्छ। नेपालमा चाहिँ नि आसुकुडा भनेर चाहिँ नि सिस्टम छ, त्यो अन्तर्गत कन्ट्रोल, त्यो चाहिँ हामीले लिइराखेको युएनको जेनेभासँग लिइराखेको हो। त्यो दुईटा सिस्टम अलग अलग छ। अब आसुकुडा गर्नुहुन्छ भने हामी कहाँ आसुकुडा छ, बङ्गलादेशमा आसुकुडा छ, श्रीलङ्कामा आसुकुडा छ, इन्डियाको मात्रै आफ्नो आइस गेट छ। त यसलाई चाहिँ कम्प्याटेबल गर्नु पर्यो भनेर चाहिँ नि हाम्रो गभर्मेन्टले एडिबीलाई एप्रोच गर्दाखेरि एडिबीले यसको के अरे एसिस्ट गरेर कम्प्याटेबल बनाउन सक्ने भनेर यसको पनि सफ्टवेयर बन्यो, ताकि इन्डिया गेट इन्डियनसँग चाहिँ नि नेपालीको आसुकुडा चाहिँ कनेक्ट होस्। यो चाहिँ नि एक्चुअली बनिसकेको छ, तर के भने अहिले पनि इफेक्टिभ चाहिँ नि इन्डियाले नमानेर हो कि के हो, अहिलेसम्म नेपाल कस्टम र इन्डियन कस्टमको बिचमा यो इडिआई सिस्टम इलेक्ट्रोनिक सिस्टम यो चाहिँ चालु छैन। यसलाई चालु गर्न एकदम अति आवश्यक छ, यसलाई राम्रोसँग बुझिदिनु पर्यो। अर्को कुरा जुन मैले अघि इसिटिएसको कुरा गरेको थिएँ, यो एउटा जुन इसिटिएस जुन युज गरिरहेछ, जुन चाहिँ नि अहिले एउटा इन्डियन कम्पनीले पाएको छ त्यो इसिटिएस लगाउने, त्यसले गर्दाखेरि रक्सौलमा सिज भइरहेछ, त्यो त्यसपछि अगाडि आउँदैन। भन्दाखेरि हाम्रो रेकमेन्डेसन के थियो भने यसलाई चाहिँ नि नेपालसम्म ल्याउनलाई अलरेडी हामीसँग एउटा गभर्मेन्ट एजेन्सी छ, त्यसलाई चाहिँ नि ल्याउनु पर्यो अगाडि भनेको भने एनटिडब्ल्युसी नेपाल पारवाहनलाई यो चाहिँ नि इसिटिएस लगाउने काम, किनकि नेपालको पारवाहनको प्रेजेन्स चाहिँ नि कलकत्तामा पनि छ। अब यहाँ त हुने नै भयो भन्दाखेरि त्यहाँबाट यो काम कमसेकम उसले गरिदियो भने उसले व्यवस्था गरेर चाहिँ नेपालसम्म ल्याउनलाई इसिटिएस ल्याउन सक्छ भन्ने एउटा रेकमेन्डेसन हाम्रो थियो। अर्को एउटा समस्या के छ भने यो इन्डियाबाट ल्याउँदाखेरि चाहे त्यो बल्क कार्गो होस् चाहे कन्टेनराइज कार्गो होस्, यो दुइटै ल्याउँदाखेरि हामीले इन्डियन रेलवे र कन्टेनर कर्पोरेसन मात्रै युज गर्न पाउने भन्ने एउटा प्रोभिजन छ। त्यो अहिलेसम्म चेन्ज भएको छैन, जबकि त्यहाँ रिक्वेस्ट भएको थियो कि इन्डियामा पनि पहिले इन्डियन रेलवे मात्रै थियो अपरेसनमा, पछि चाहिँ नि यता आएर 4-5-6 वर्ष बढी भइसक्यो, प्राइभेट अपरेटर्सहरू पनि खोलिदिएको छ त्यहाँ यो सब मुभमेन्ट गर्नको लागि। अब त हुँदा हुँदा अब त्यहाँ त फ्रेट करिडोर भनेर पनि रेलवे अलगै आइसक्यो, रेलवे लाइनहरू भन्दाखेरि त्यहाँ जुन प्राइभेट अपरेटर्स छ त्यसलाई पनि एलाउ गरिदेऊ भनेर चाहिँ नि त्यो प्रोभिजन एक्चुअली यो दुई चारवटा कुरा चाहिँ जुन छन्, जस्तो कामको यो कुरा चाहिँ नि हाम्रो जोइन्ट सेक्रेटरी लेभलको मिटिङहरूमा यो कुरा चाहिँ नि सर्टेन कुराहरू अहिले मैले भनेको केही कुरामध्ये केही एग्री पनि भइसकेको छ, तर एग्री भए पनि अहिलेसम्म एलओई चाहिँ लेटर अफ साइन भएको छैन। एलओई साइन नभएकोले कुनै पनि इम्प्लिमेन्ट भएन। यसै बिचमा एउटा कुरा के थियो भने अर्को यो खास गरेर बल्क कार्गो भनेको जस्तो बोराबन्दी सामान, थुप्रो सामान आउने, ठुल्ठुलो भलुममा आउने सामान, त्यसको चाहिँ नि एन्ट्री नेपाल एन्ट्री कसरी गर्ने भन्ने चाहिँ प्रोभिजन हाम्रो ट्रिटीमा छ। त्यो ट्रिटीमा प्रोभिजनमा के छ भने यो बल्क कार्गो कुनै पनि ल्याउनु पर्यो भने त्यो खालि रक्सौल मात्रै आउने, के अरे वीरगञ्ज मात्रै आउन सक्छ जहाँ हाम्रो रेलवे छ, आइसिडी छ, अर्को ठाउँमा कहीँ पनि जान सक्दैन। जबकि फर्टिलाइजरको कुरा गर्ने हो भने त्यो भैरवा जानु पर्यो, विराटनगर जानु पर्यो, पूर्वाञ्चल सबै हेर्ने हो भने, पश्चिम हेर्ने भने अझ नेपालगञ्ज पनि छ, त्यहाँबाट चाहिँ सबै पश्चिम कभर गर्छ। त त्यसमा रिक्वेस्ट के थियो भने यो बल्क कार्गो चाहिने स्पेसली थर्ड कन्ट्री बल्क कार्गो यो भनौँ हाम्रो इम्पोर्ट भएको, किन इन्डियनकोमा कुनै रिस्ट्रिक्सन छैन, तर थर्ड कन्ट्री कार्गो चाहिने रेल हेडसम्म ल्याउन पाऊँ, सबै रेल हेडसम्म भन्दाखेरि यो एउटा प्रोभिजनमा आएको छ। यो मोटामोटी एग्री पनि भइसकेको छ जेएसको मिटिङमा, जोइन्ट सेक्रेटरी लेभलको मिटिङमा, तर इम्प्लिमेन्ट भएको छैन, किन एलओई भएको छैन। यस्ता कुराहरू अरू पनि छन्। यो त खालि केही कुरा मात्रै मैले यहाँहरूलाई देखाउन खोजेको, दिज आर द थिङ्स। र कुनै चाहिँ अलिकति
इम्फेसिस दिएर अलिकति विचार राम्रोसँग अलिकति यसमा जोड दिन सक्यो भनेदेखि एग्री गराउन सकिन्छ पनि र एग्री भएको कुराहरू इम्प्लिमेन्ट गराउनु पनि पर्यो। त्यो एग्री भएको कुरा पनि इम्प्लिमेन्टेसन भएको छैन, त्यो पनि होस् भन्ने चाहिँ हाम्रो धारणा हो। हामी टाइम टु टाइम चाहिँ वाणिज्य मन्त्रालयसँग सम्पर्कमा छौँ। अब एउटा कुरा यहाँ म के थप्न चाहन्छु भने अहिले नयाँ जुन प्रगति भएको छ त्यसमा यो ट्रेड र ट्रान्जिटको अलावा यो कनेक्टिभिटीको कुरा आउँछ। कनेक्टिभिटीमा चाहिँ हाम्रो प्रधानमन्त्रीजीबाट नयाँ एउटा आएको कुरा र एग्री पनि भएको छ। इनफ्याक्ट लास्ट बिमस्टेक मिटिङमा यहाँ नेपालैमा थियो यसपालि। त्यो बिमस्टेक मिटिङमा हाम्रो प्रधानमन्त्री र नरेन्द्र मोदी इन्डियाको प्रधानमन्त्रीको बिच इनल्यान्ड वाटरवे सिस्टम चाहिँ नि गर्ने भने चाहिँ एग्री भएको छ। त्यो राम्रो पनि छ। अब इनल्यान्ड वाटरवे मा चाहिँ नि जुन अहिले डेभलपमेन्ट भइरहेछ त्यो चाहिँ नि हल्दियाबाट कालुघाट र साहेबगञ्ज अनि बनारस यो मा एक्चुअली बनारसको त उद्घाटन पनि भइसक्यो। कालुघाट र साहेबगञ्ज अहिले स्टिल अन्डर कन्स्ट्रक्सन। तर के भने प्रिन्सिपली इट हेज बिन एग्रिड। त्यसकारण यसलाई चाहिँ फर्दर बढाउन सक्यो भने कमसेकम अहिले तत्काल चाहिँ नेपाली रिभरहरूमा ल्याउन नसके पनि नियरेस्ट रिभरसम्म चाहिँ आउन सक्छ। सानो सानो जहाज या बार्ज भन्छौँ तिनीहरूले ल्याउन सक्छ। दिस इज वान भेरी गुड प्रपोजल। यसलाई इनिसिएट गर्नु पर्यो। एक दोस्रो कुरा चाहिँ जुन यसै बिचमा भएको इम्प्रुभमेन्ट के थियो भने इन्डियाले चाहिँ वीरगञ्ज रक्सौलदेखि काठमाडौँसम्म रेल ल्याइदिने प्रोभिजन भएको छ। अहिले हालै लास्ट एक हप्ता अगाडि मात्रै मैले पनि अखबारमा देखेको थिएँ कि इन्डियाले अफर गरिरहेको छ आएर सर्वे गर्नलाई डिपिआर बनाउनलाई। यसलाई चाहिँ एक्चुअली हेर्ने हो भने यो रेलवे ल्याउने हाम्रो यहाँ चोभारसम्म वीरगञ्जदेखि यो चाहिँ प्रपोजल धेरै राम्रो हो र सर्ट डिस्टेन्स यति सर्ट हुँदो रहेछ कि डेफिनेटली यो जुन कस्ट अफ ट्रान्सपोर्टेसन जुन छ नि त्यो चाहिँ धेरै कम हुन सक्छ। त्यसकारण यसलाई चाहिँ नि इनिसिएट गरौँ। गभर्नमेन्टले अलिकति राम्रोसँग यसलाई हेरिदियोस्। यो चाहिँ नि किन द मेजोरिटी अफ द कार्गो जुन मुभमेन्ट छ प्यासेन्जर मुभमेन्ट त छनै छ। प्यासेन्जरको साथसाथै यो मुभमेन्ट पनि तपाईँको गुड्स ट्राफिकको मुभमेन्ट पनि मैले एकबार यसै मोटामोटी हिसाब गर्दाखेरि काठमाडौँमा वर्षमा 78 लाख टन सामान आउने रहेछ। त्यो चाहे हाम्रो डोमेस्टिक सामान होस् या इम्पोर्ट गरेको होस् या बाइलेटरल होस्। यो चाहिँ मोटामोटी मैले यस्तो क्याल्कुलेसन गर्दाखेरि यत्रो ठुलो ह्युज ट्रान्सपोर्टेसन छ। अब यत्रो ट्रान्सपोर्ट भइरहेकोमा भोलि रेलवे इलेक्ट्रिक रेलवे हामीले ल्याउन सक्यो भने एउटा त रोडको लोड पनि कम भएर जान्छ। रोडतिर अर्को हाम्रो इलेक्ट्रिक कन्जम्सन पनि जान्छ र फ्रेट रेट यति कम हुन्छ किन कहाँ अहिले एउटा माथि इन्स्टेन्स लिनु वीरगञ्ज काठमाडौँ गर्ने 300 किलोमिटर रेल आयो भने 135 किलोमिटर। जस्तै है डिफरेन्स कति डिफरेन्स हुँदो रहेछ। अब त्यसकारण यो एक दुईवटा कुरा छन् जुन कि म खास गरेर हाम्रा पत्रकार साथीहरूलाई रिक्वेस्ट गर्छु एक दुईवटा कुरा यसलाई चाहिँ नि यहाँहरूले प्रमोट गरिदिनु पर्यो। यसलाई चाहिँ नि यो नेसनलाई नै फाइदा हुने चिज हो भने एउटा म रिक्वेस्ट यहाँहरूसँग गर्न चाहन्छु। अब धेरै डिटेलमा भन्नु मैले गर्न टाइम पनि लिन चाहेन किनकि अलरेडी धेरै टाइम मैले लिएँ। अब यसमा डिस्कस गर्न त धेरै कुरा छ गरेर त साध्य छैन। तर इन पर्टिकुलर कुनै तपाईँहरूको केही इन्क्वायरी छ भने म त्यसको लागि जवाब दिन तयार छु। यति भन्दै म सबैलाई सुनिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। धन्यवाद आरबी रौनिया सर। मलाई लाग्छ नेपाल र इन्डियाको विषयमा जहिले पनि यो ट्रान्जिटको विषयमा चाहिँ जहिले पनि समस्याहरू आइरहेको छ। त्यसले गर्दाखेरि तपाईँले जुन टाइम धेरै लिनुभयो मलाई लाग्छ त्यो सही नै जस्तो लाग्छ मेरो विचारमा। र धेरै कुराहरू पनि आयो। मलाई लाग्छ मिडियाका साथीले त्यो कुरालाई यो टेक अवे गर्नुहुनेछ। र अब चाहिँ म इन्डियन एमएससी को तर्फबाट र नेपाल इन्डिया च्याम्बर अफ कमर्सको VP सैबल घोषजीलाई इन्डियन जेबीले चाहिँ नेपालमा कसरी काम गरिरहेको छ
पेन्डेमिकको टाइम होस् या त्योभन्दा अगाडि फरेन डाइरेक्ट इन्भेस्टमेन्टका कुराहरू र उनीहरूको समस्या के छ र नेपालबाट इन्डियन जेबीले के पाएको त्यो एउटा एक्सपिरियन्स सेयरिङ गरिदिनको निम्ति चाहिँ भिपी साइबल घोषजीलाई म अनुरोध गर्न चाहन्छु। मलाई लाग्छ उहाँ नेपालीमा पनि बोल्नुहुन्छ, उहाँको 20-25 वर्षदेखि नेपालमै बसेर काम गरिराख्नु भएको छ। साइबलजी प्लिज गो हेड। धन्यवाद सुनिलजी। नमस्कार। Now Indian Business Forum को basic objective to promote joint initiative including FDI भएको र जुन आउने वाला छ यिनीहरूको to highlight major current issues के छ and यो बारेमा सहजीकरणतिर काम गर्ने। Now let us understand हामी भनिरहेका छौँ इन्डियाबाट एफडीआई कस्तो खालको एन्टरप्रेन्योरहरु इन्डियाबाट नेपालमा एफडीआई लाउँछ। मेजोरिटी हामीले देख्दाखेरि दुईटा सेक्टरमा आइरहेको छ। one is hydropower, one is manufacturing। हाइड्रोपावर तिर मोरलेस बढी कुरा के हुन्छ G2G हुन्छ, प्राइभेट इनिशिएटिभको स्कोप कम छ, सो मैले म्यानुफ्याक्चरिङमा आउँछु। सो म्यानुफ्याक्चरिङमा भनौँ न थ्रु एफडीआई इन्भेस्ट कुनै इन्डिया बेस्ड एन्टरप्रेन्योर त्यसको प्रिरिक्विजिट के हुन्छ भने he would have a established business line in India and त्यसको साथ-साथमा established business practices and established brands, because in our perception कसैले पनि नयाँ एक्सपेरिमेन्ट गर्न सायद नेपाल आउँदैन, भएको बिजनेसलाई एक्सपेन्ड गर्न आउँछ। सो भएको बिजनेसमा एक्सपेन्ड गर्दाखेरि वाइ मैले म्यानुफ्याक्चरिङलाई भने र म्यानुफ्याक्चरिङ क्षेत्रमा पनि मेजर भइरहेको छ, which is win-win situation for both the sides in the sense तपाईं हेर्नुहुन्छ भने लङ टर्म हिसाबले रोजगार सृजना गर्नेमा म्यानुफ्याक्चरिङ सेक्टर one तो long term रोजगार सृजना हुन्छ, second with time यो from Nepal's perspective also your long term लाभदायी हो, and from Indian entrepreneurs perspective त्यसमा because he has already has an established business in India and maybe elsewhere also, plus business expansion को साथ-साथ अर्को एउटा पनि कुरा के काम गर्छ भने that उहाँको लगानीको जुन प्रतिफल त्यो पनि सायद अरू कन्ट्री भन्दा बेटर आउँछ, which is established Nepal definitely gives a better return on investment in spite of course all other issues like probably Nepal ko market सानो छ, नेपालबाट in most of the manufacturing field re-export गर्न गाह्रो छ for different reasons, but त्यही पनि प्रतिफल लगानीको प्रतिफल comparatively better आउँछ। Now मैले जुन कुरा भने कि उहाँको established business procedures छ, न हामी आउँछु यसमा इश्यूजमा हामीले फास्ट लेखेको छु इन्टेलेक्चुअल प्रपर्टी राइट्स, यो खास गरे के हो। मैले जुन भने कि एकजना एन्टरप्रेन्योरको एस्टाब्लिश्ड ब्रान्ड्स छ, त्यही ब्रान्ड नेपालमा लिएर आउनको लागि उहाँलाई के गर्नुपर्छ भने नेपालको डिपार्टमेन्ट अफ इन्डस्ट्रीसित ब्रान्ड रेजिस्टर गराउनुपर्छ। नाउ रेजिस्ट्रेसन प्रोसेस हालसम्म के छ इज होम कन्ट्री भन्दाखेरि इन्डियामा रेजिस्टर्ड हो भने त्यसको पर्मनेन्ट रेजिस्ट्रेसन सर्टिफिकेट चाहिन्छ टु बी असाइन्ड फ्रम द भनौँ न इन्डियन प्रिन्सिपलको टु द नेपाली सब्सिडियरी, त्यसलाई असाइन गर्नको लागि पर्मनेन्ट रेजिस्ट्रेसन सर्टिफिकेट चाहिन्छ। नाउ यो रिलेटेड इनफ्याक्ट बढी फर्स्ट पार्ट इन्डियासित छ। India brand registration process is once you apply for a new brand to be registered, more or less 6 महिनामा 6 to 8 महिनामा you get an initial registration certificate, त्यसलाई temporary registration certificate भन्छ।
with that, you can launch a brand. And permanent registration certificate takes a very long time. It varies between 5 to 8 years. So India ma to brand launch garnu more or less anything between 6 months to 1.5 years, one gets to know the brand ko fit ki huncha, whether how successful the brand is. Now suppose normally कुनै पनि अर्गनाइजेसनले के गर्छ, इन्डियामा लन्च गरेको 6 महिनामै बेसिक इन्डिकेसनबाट थाहा हुन्छ. Then they want to register the same brand in Nepal for manufacturing. Because if it suits Nepal market. Now here problem number 1 is that India ma launch गरेर successful भए तापनि home permanent registration certificate the company le pae chaina. And as per Nepal ko rule, Nepal ko Department of Industry त्यसलाई register गर्न मान्दैन. Now what is the next option? Next option is you can launch the brand without registering. त्यसमा risk छ. कुनै एउटा ब्रान्ड डेभलप गर्नको लागि इन टुडेज वर्ल्ड निकै पैसा खर्च हुन्छ. विथ हामी खर्च भन्दैन, हामी भन्छौँ इन्भेस्टमेन्ट अन द ब्रान्ड. र आजको दिनमा रेजिस्ट्रेसन भएन भने त्यही ब्रान्डको राइट तपाईसँग छैन. तपाईँ इन्भेस्ट गर्दै जानुस्, भोलि गएर तपाईँ रेजिस्ट्रेसन पाउनु भएन या अरू कसैले रेजिस्ट्रेसन गरिदियो भने तपाईँ अप्ठ्यारोमा पर्नुहुन्छ. यो जुन कुरा आयो अरू कसैले रेजिस्टर गरिदियो, यो कुरा कहाँबाट आयो भने FDI कम्पनी बाहेक अरू कुनै व्यक्ति या कम्पनीले एज अ लोकल ब्रान्ड त्यसलाई रेजिस्ट्रेसन गरिदिन सक्छ. So this is one issue which is a major deterrent for FDI. मैले जुन भने थिएँ नि FDI प्रमोट गर्ने र भएको FDI को इन्ट्रेस्ट जोगाउनेको लागि काम गर्ने. So this is a major issue where I'm sure we all are aware there are various examples of existing companies who are facing this problem. जहाँ कसैको ब्रान्ड अर्काले रेजिस्टर गरेछ, to the extent कसै कुनै कुनै त कम्पनीको नाम पनि अरू कम्पनीले रेजिस्टर गरिदिएछ एन्ड तिनीहरूलाई पछि गएर नाम चेन्ज पनि गर्नु परेछ. यस्तो पनि एक्जाम्पल छ. ओके, मेरो सेकेन्ड पोइन्टमा आउँ, रेमिटेन्स. रेमिटेन्स लिएर the positive side is that majority of the issues has already been sorted out. अहिले एउटा सानो इस्यु मात्र बाँकी छ, which is remittance for services. Remittance for services कस्तो खालको हुन्छ, एउटा एक्जाम्पल दिउँ. सपोज के सर्भिस हामी बाहिरबाट झिकाउँछौँ नेपालमा. मेबी सफ्टवेयर रिलेटेड सर्भिसेस, कसैको विदेशी सफ्टवेयर होला. That is third, machinery, spare parts, इत्यादि, and त्यसको maintenance. Now, software related services जति छ, everything mostly is covered under AMC, which is annual maintenance contract. त्यसमा खासै समस्या छैन किनकि त्यो पहिलेदेखि नेपाल राष्ट्र ब्याङ्कको एप्रुभल लिन सकिन्छ एन्ड त्यही हिसाबमा त्यसको भनौँ न पैसा भुक्तानी रेमिट गर्न पनि त्यति प्रब्लम हुँदैन. कुन कुन केसमा हुन्छ which is maintenance related, maintenance of plant and machinery. आज तपाईको एउटा मेसिनरी बिग्रियो, त्यसको लागि तपाईलाई कुनै प्राविधिक झिकाउनु पर्यो. Now problem is if this is below 1 lakh, यो सजिलो गरिदिएछ, यो ब्याङ्कबाट डाइरेक्ट गर्न दिन्छ. But unfortunately, machinery जुन बिग्रिने कुरा छ या सफ्टवेयर बिग्रिने कुरा छ, आजकलको दिनमा 1 लाख is a very small amount. So यसलाई probably review गर्ने जरुरी छ. Second त is Department of Industry. त्यहाँबाट पनि रकम बढी भयो भने नेपाल राष्ट्र ब्याङ्क. यसमा इमिडिएट केही चेन्जेस भएछ इन रिसेन्ट पास्ट.
which was all in good spirit. डिपार्टमेन्ट अफ इन्डस्ट्रीबाट गऱ्यो भने सायद अलिक छिटो हुन्छ भनेर गरे होला। पहिले दुई तह थियो कि लोकल ब्याङ्क एन्ड नेपाल राष्ट्र ब्याङ्क, बट यसमा सायद अझ सुधार गर्न जरुरी देखिन्छ। नाउ थर्ड पोइन्ट हाम्रो जुन थियो विच वाज फेरि त्यही ब्रान्डकै कुरामा हो। नेपाल मैले सुरुमै भने इट्स अ स्मल मार्केट। Most of the cases, almost all the raw materials, India या अरू कुनै तेस्रो मुलुकबाट ल्याउनु पर्छ। फ्रेट कम्पोनेन्ट छ, त्यसले गर्दा in most of the cases re-export एकदमै नुन छ। re-export हुनेमा मेजोरिटी के छ, जहाँ इन्डिया पनि इम्पोर्ट गर्छ, इन्डियाको इम्पोर्ट ड्युटी हाई छ, नेपालको कम छ, त्यस्तो केसमा मात्र री-एक्सपोर्ट बढी हुन्छ। सो नाउ द प्रब्लम यहाँ एउटै छ कि जुन हामीले कुरा गरिरहेको छु कि ब्रान्ड इन्टायर रेन्ज हाम्रो प्रिन्सिपलमा जति बनाउँछ त्यो नेपालमा बनाउनु प्र्याक्टिकली पोसिबल हुँदैन, लार्जली बिकज अफ भोल्युम लिमिटेसन। एन्ड सेकेन्ड इज limitation in the sense there are certain brands maybe in a niche segment जुन आजको दिनमा नेपालको बजार रेडी भए छैन त्यस्तो ब्रान्डको लागि। सो आज के भइरहेको छ, मेबी अनअर्गनाइज्ड रूपमा इम्पोर्ट भइरहेको छ, मार्केट एकदम सानो छ। हाम्रो लङ टर्म देखि एउटा हामीले के सरकारलाई भनिरहेको थियौँ भने कि हाम्रो प्रिन्सिपलले जति ब्रान्ड उत्पादन गर्छ जुन हामी यहाँ उत्पादन गर्दैन त्यो हामीलाई यहाँ इम्पोर्ट गर्न स्कोप दिउँ। यहाँ एउटा भन्नु जरुरी हुन्छ कि कुनै पनि एफडीआई कम्पनी हामी उत्पादन र बिक्री वितरण गर्न सक्छौँ। एक्ज्याक्ट वर्ड हो हामी रिटेलिङ गर्न सक्दैन, बट यो रिटेलिङ शब्दलाई अलिकति व्यापक रूपमा देख्दाखेरि त्यसमा आजको दिनमा चलन चल्तीमा जुन आइरहेको छ ट्रेडिङ गर्न सकिँदैन। ट्रेडिङ गर्न सकिँदैन के अर्थ के हो कि हाम्रो प्रिन्सिपल जुन ब्रान्ड इन्डियामा बनाइरहेको छ हामी नेपालमा उत्पादन गरे छैन भने हामी त्यसलाई इन्डियाबाट इम्पोर्ट गरेर बिक्री गर्न सक्दैन, विच इज कन्सिडर्ड एज ट्रेडिङ। नाउ एज आई टोल्ड यु कि अनअर्गनाइज रूपमा इम्पोर्ट पनि भइरहेको छ, बट त्यसमा मार्केट डेफिनेटली बढ्दैन बिकज an unorganized importer को लागि यो के हो, this is an one-time business opportunity. So obviously you will not invest in those brands त्यसको मार्केट बढाउनको लागि जुन जरुरी हुन्छ। हाम्रो सेकेन्ड तर्फको के हो, जुन नयाँ नयाँ ब्रान्ड आउँछ त्यसमा नयाँ प्रविधि पनि रहन्छ। So if we import those brands, if we try to develop market, okay, एउटा certain volume सम्म बिजनेस आएपछि definitely we would like to भोलि गएर म्यानुफ्याक्चर इट हियर। हामी किन अरू ठाउँबाट इम्पोर्ट गर्ने र त्यसमा त्यसको साथसाथ जुन बेला हाम्रो म्यानुफ्याक्चरिङको कुरा आउँछ डेफिनेटली नयाँ प्रविधि हामी भित्राउँछौँ र त्यसको साथसाथमा नयाँ डिमान्ड क्रिएट हुन्छ। फर एक्जाम्पल मैले एउटा कुरा भन्छु, हामी हाम्रो छिमेकी मुलुकहरुसित कम्पेयर गर्दाखेरि दुईटा कुरा हुन्छ। वान, पर क्यापिटा कन्जम्पसन इन मोस्ट अफ द केसेस नेपालको बढी छ। हामी इन्डियासित दाजु, हामी बंगलादेशसित दाजु, त्यसको अर्थ यहाँ डिमान्ड नभएको होइन, बट प्रपरली प्रोबेबली मार्केटिङ भए छैन र भए भने हाम्रो सोचाइमा डिमान्ड अझ बढ्छ। सो अफ कोर्स यो बाहेक पनि अरू निकै इस्युहरू छन्, बट मेजोरिटी अफ द इस्यु हाम्रो यही तीनवटा हो कि इन्टेलेक्चुअल प्रपर्टी राइट्सलाई त्यहाँ अफ कोर्स केही चेन्जेस पनि भइरहेको छ। आई थिंक अ बिल इज अन्डर ड्राफ्टिङ
सो आफ्नो ब्रान्ड आफू रेजिस्टर गर्न सजिलो होस्, सजिलो गर्नको लागि के गर्नु पर्यो कि पर्मनेन्ट रेजिस्ट्रेसनको सट्टा प्रोभिजनल रेजिस्ट्रेसनलाई मानिदियो भने एकदम सजिलो हुन्छ। इन केस अफ रेमिटेन्स फर सर्भिसेस सिस्टमलाई अलिकति सजिलो र छिटो बनाइदिनु र त्यसको साथसाथ केही सीमित मात्रामा हाम्रो प्रिन्सिपलले जुन ब्रान्ड उत्पादन गर्छ हामी नेपालमा आज गर्न सकिरहेको छैन त्यसको इम्पोर्ट गर्ने एउटा प्रावधान भने। धन्यवाद। This was the basic points. Thank you for patiently listening to me, and definitely I'll be very happy to respond to whatever questions you have at the end of the session. धन्यवाद। Thank you so much, Seval Ghoshji. मलाई लाग्छ इन्डियन जेबीको बारेमा तपाईले अनुभव सुनाइदिनु भयो र केही समस्याहरू पनि छ, त्यो समस्या पनि आउनु पर्थ्यो र मलाई लाग्छ मिडियाका साथीहरू त्यसलाई टेक ओभर गर्नुहुनेछ र अब म आफै बोल्नु पर्ने यसमा। बेसिकली म आफूले चाहिँ निकीमा यो इभेन्ट पब्लिकेसन त्यसैगरी मिडिया अनि एक्जिबिसन यसलाई हेड गर्ने कारणले गर्दाखेरि निकीमा अब आउँदो दिनमा हामीले के कार्यक्रमहरू गर्दैछौँ भन्ने विषयमा म भन्न गइरहेको छु। हामीले यो नेपाल र इन्डियाको बिचमा यति ठुलो व्यापार छ, त्यो व्यापार हुँदा हुँदै पनि नेपाल र इन्डियाका व्यापारीहरू या त्यसमा ट्रेड ट्रान्जिट हरेक इस्युजहरू छ, इन्भेस्टमेन्टको इस्युजहरू छ जुन बायोलेटरल रूपमा स्पेसिफिक हामीले जुन निकीले एउटा बाइनेसनल काम गरिरहेको छ त्यो हिसाबले चाहिँ हामीले हरेक वर्ष नेपाल इन्डिया पार्टनरसिप समिट भनेर आयोजना गर्ने निर्णय गरेका छौँ। मलाई लाग्छ यो पेन्डेमिक नभएको भए मलाई लाग्छ यही टाइममा हामीले नेपाल इन्डिया पार्टनरसिप समिट गरिसकेका हुन्थ्यौँ र नेपाल इन्डिया पार्टनरसिप समिटको उद्देश्य भनेको नेपाली र इन्डियन व्यापारीहरूलाई काठमाडौँमा भेला गरेर इन्भेस्टमेन्टको बारेमा, ट्रेडको विषयमा र न्यू बिजनेसको विषयमा हामीले 2 दिनसम्मको छलफल चलाउने आयोजना गरेका थियौँ। त्यसमा चाहिँ हामीले नेपाल सरकार त्यसैगरी इन्डियन सरकार दुईटै सरकारलाई चाहिँ साथमा राखेर त्यो एउटा एनुअल रूपमा एउटा बिगेस्ट निकीकै एउटा फ्ल्यागशिप इभेन्टको रूपमा चाहिँ नेपाल इन्डिया पार्टनरसिप समिट नेक्स्ट इयर हामीले जब पेन्डेमिक ओभर हुन्छ फिजिकली हामीले गर्नेछौँ। यो पालि गर्न पाएन, त्यो एउटा मलाई लाग्छ अहिलेसम्म त्यो त्यस्तो खालको इभेन्ट नेपालमा भएको छैन, सरकारी स्तरमा पनि भएको छैन र प्राइभेट सेक्टरमा पनि भएको छैन। त्यसले गर्दाखेरि निकीले त्यसलाई इनिसिएट लिँदैछ नेपाल इन्डिया पार्टनरसिप समिट। र त्यसैगरी हामीले अर्को कुरा जस्तो नेपाली कति प्रडक्ट्सहरू छन् जो प्रडक्ट्स चाहिँ इन्डियामा गएको छैन र त्यो प्रडक्टलाई कसरी प्रमोट गर्न सकिन्छ भन्ने हिसाबले हामीले नेपाल इन इन्डिया भनेर एनुअल रूपमा एक्जिबिसन चाहिँ हामीले इन्डियामा गर्ने सोच बनाएका छौँ र त्यो चाहिँ अब त्यो पेन्डेमिक ओभर भएपछि हुनेछ। सिमिलरली 22 वर्षमा इन्डियन प्रडक्टलाई नेपालमा कसरी प्रमोट गर्न सकिन्छ भन्ने हिसाबले इन्डिया इन नेपाल नामको एक्जिबिसन पनि हामीले आयोजना गर्ने निर्णय गरेका छौँ। र तेस्रो पार्ट भनेको हामीले नेपाल इन्डिया टुरिज्म समिट पनि गर्ने सोच बनाएका छौँ र त्यसलाई म्याडम प्रेसिडेन्ट आफैले पनि कोर्डिनेट गरेर राख्नु भएको छ। त्यो पनि एउटा हाम्रो टुरिज्मलाई प्रमोट गर्नको निम्ति एउटा फ्ल्यागशिप इभेन्ट हुन जानेछ टुरिज्मको सेक्टरमा। त्यसमा नेपाल टुरिज्म बोर्डदेखि लिएर इन्डियाको टुरिज्म बोर्ड पनि त्यसमा संलग्न रहनेछ, त्यसैगरी प्राइभेट सेक्टर पनि संलग्न हुने जानेछ। र चौथो भनेको हामीले इन्डियामा नेपाल इनोभेसन हाउस नामको एउटा इन्स्टिट्युसन सेटअप गर्ने सोचेका छौँ। त्यसलाई चाहिँ नेपाल सरकारको पनि स्टेक रहने गरी, त्यसैगरी निकीको स्टेक रहने गरी र इन्डियन सरकारको पनि स्टेक रहने गरी त्यो एउटा हामीले सोच बनाएको छौँ। र त्यो सोचको उद्देश्य भनेको नेपाली जति पनि स्टार्टअप कम्पनीजहरू छन् त्यो कम्पनीजहरूको आइडियाजहरूलाई इन्डियन इन्भेस्टर कहाँ कसरी सेल गर्न सकिन्छ र अरू नेपाली जस्तो इन्डियन इन्भेस्टमेन्टलाई नेपालमा कसरी भित्राउन सकिन्छ, बेसिकली स्टार्टअपहरूमा त्यो आइडियाले चाहिँ फेसिलिटेट गर्ने उद्देश्यले चाहिँ हामीले त्यो एउटा नेपाल इनोभेसन हाउस बेसिकली इनोभेसनको कुरा गर्ने हिसाबले चाहिँ स्टार्टअपको कुरा गर्ने उद्देश्यका साथ त्यो सेटअप गर्ने सोच बनाएका छौँ र त्यो प्रक्रियामा छ। र चौथो भनेको हामीले जस्तो जहिले पनि नेपाल र इन्डियाको बिचमा यो ट्रान्जिटका विषयमा, लजिस्टिकको विषयमा समस्याहरू आइराख्ने गरेका छन्। त्यसको पनि हामीले एउटा फोरम सेटअप गर्ने उद्देश्यले जुन यो कोलकाता छ, हल्दिया छ, त्यसैगरी विशाखापट्टनम छ, त्यहाँ चाहिँ त्यसलाई मध्यनजर गर्दै हामीले नेपाल इन्डिया लजिस्टिक फोरमको आयोजना गर्ने। एकपटक त्यसलाई हामीले काठमाडौँमा गर्छौँ र एकपटक हामीले त्यो कोलकातामा गर्छौँ या विशाखापट्टनममा र यो ट्रेड ट्रान्जिटको विषयमा छलफल गर्ने हिसाबले चाहिँ त्यो एउटा समिटको
आयोजना गर्ने हामीले सोच बनाएका छौँ र मलाई लाग्छ पेन्डेमिक ओभर भइसके पछाडि ती सोचहरूलाई हामीले कार्यान्वयन गर्नेछौँ र त्यसको लागि यी सूचनाहरू मैले हाम्रो मिडियाका साथीहरूलाई दिन चाहे र यही कामहरू निक्कीले गर्नेछ र अरू सँगसँगै साना सेमिनार कन्फरेन्स वर्कसपहरू निक्कीको जारी नै रहनेछ त्यसमा त त्यो सिमिलर वेमा र हामीले मिडियासँग छलफल जारी राख्नेछौँ र मिडियाको पनि हामीले फिडब्याकहरू त्यो हामीलाई जरुरत हुन्छ र मेरो कुरा यति नै राखेँ र अबको पालो भनेको हामीले मिडियाका साथीहरूलाई दिन्छौँ र मिडियाका साथीहरूको केही फिडब्याक क्वेसन्सहरू छ भने हाम्रो म्याडम प्रेसिडेन्ट त्यसै गरी सेक्रेटरी जनरल हुनुहुन्छ त्यसै गरी इन्डियन बिजनेस फोरमको तर्फबाट सैबलजी हुनुहुन्छ उहाँहरूले प्रतिक्रिया दिनुहुनेछ मलाई लाग्छ म अब मिडियाका साथीहरूलाई तपाईँको क्वेसन छ भने प्लिज पालो मतलब ह्यान्ड रेज गरेर क्वेसन सोधिदिनको निम्ति अनुरोध गर्न चाहन्छु धन्यवाद Do we have any questions? No, but we can type it into the chat as well, and we can ask the questions there. Mr. Rajesh Rashtra? Hello. Hello. Namaste. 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 नमस्ते म राजु श्रेष्ठ मलाई चाहिँ आरबी रौनिया सरलाई थोरै जिज्ञासा राख्नुपर्ने थियो धेरै कुरा उहाँले भनिसक्नु Mr. Shrestha, we can't hear you. Yeah. Please. Hello. हजुर राजुजी भन्नुहोस् राजुजी लाइनमा तपाईको हजुर ह्याङ भयो कि नभए च्याटमा पनि टाइप गर्नुभयो भने we can ask the question there. You can go to the second question and wait for him to get connected again. Hazur. Is there any more questions? Mr. Navraj? No, Mr. Jali Sajay. Unmute. Thank you, ma'am. Navraj Talise, म न्युज 24 टेलिभिजनमा अघि प्रेसिडेन्ट म्यामले धेरै कुरा राखिसक्नु भएको छ र विशेष गरेर आरबी रौनिया दाइले धेरै कुराहरू नै राख्नुभयो तर एक दुईवटा कुराहरू मैले यहाँ उल्लेख गर्न चाहन्छु यति बेला यो महामारी पेन्डेमिकको पनि समस्या छ र उता रहेको युथ माइग्रेन्टहरूको जहाँ ठुलो संख्यामा नेपालीहरू युवाहरू भारतमा रहेको अवस्था छ भारतमा को विभिन्न क्षेत्रमा त्यहाँ रहेका भनौँ वैदेशिक रोजगारको सिलसिलामा कामको सिलसिलामा रहेका युवाहरूको बारेमा पनि चाहिँ निकै जस्तो संस्थाहरूले हेरिदियो भने अथवा अध्ययन गरिदिएको अवस्थामा अझ धेरै कुरा थाहा हुन सक्छ रेमिटेन्सको विषयमा नि अब भारतबाट आउने रेमिटेन्स कति हो हामी कहाँ जाने रेमिटेन्स कति हो त्यो पनि निकीहरूले चाहिँ त्यो विषयमा अध्ययन गरिदियो भने धेरै कुरा हुन सक्छ जस्तो लाग्छ अहिले पनि चाहिँ भारत विभिन्न ठाउँहरूमा नेपाली युवाहरू अल्पत्र परेको दुःख पाएको चाहिँ रोजगारीबाट चाहिँ विमुख भएको हैन जागिर गुमाएको अथवा रोजगारी गुमाएर फर्केर आउने अवस्था पनि छ भने अरूतिर गौरीफण्डा नाकाबाट नेपाली युवाहरू फेरि भारततर्फ लागिरहेको अवस्था पनि छ अब यो अलिकति सामाजिक प्रश्न जस्तो पनि हुन सक्छ तर आर्थिक जीवनसँग जोडिएको हुनाले यो विषयमा नि अथवा मतलब निकीले यो विषयमा कुराहरू उठाइदियो भने अथवा बायोलेटरल कुराहरू गरिदियो भने पनि चाहिँ हाम्रा युवाहरूलाई सपोर्ट हुन सक्छ जस्तो लाग्छ अरु कुरा आरबी दाइले एउटा कुरा भन्नुहुन्छ जस्तो लागेको थियो खुला सिमानाबाट हुने चोरी निकासीका विषयमा दुवै भन्सार नाकाहरूबाट अथवा अवैध नाकाहरूबाट बेला बखतमा विभिन्न खालको चाहिँ बस पेट्रोलियम पदार्थको विषयमा आउँछ कुराहरू यहाँबाट पेट्रोलियम पदार्थ भारत जान्छ भन्ने कुरा पटक पटक उठिरहेको छ अथवा चोरी पैठारीका वस्तुहरूका विषयमा पनि पहिचान हुन आवश्यक छ अथवा नेपालबाट चाहिँ सहज रूपमा निकास हुन नसकेका माल वस्तुहरूको बारेमा पटक पटक चाहिँ बैठकमा कुराहरू उठ्छ तर हुन सक्दैन अहिले पनि हामी भारतबाट ठुलो मात्रामा विषादी लगायतका प्रयोग गरेका चाहिँ भनौँ न तरकारीजन्य वस्तुहरू चाहिँ आयात गरिरहेको अवस्था छ त्यो कुरा पनि उठाउन आवश्यक हुन्छ कि अबको दिनमा भन्ने लाग्छ र रेमिटेन्सको इस्युमा अझ बढी क्लियर भएर आइदियो र चाहिँ भारतमा रहेका युवाहरूको चाहिँ अथवा माइग्रेन्ट युवाहरूको बारेमा कुराहरू चाहिँ आइदियो भने अझ धेरै कुरा बुझ्न सकिन्छ भारतको उद्योग प्रतिष्ठानमा काम गर्ने युवाहरूको अवस्था के छ भन्ने कुरा प्रष्ट भइदियो भने निखिललाई पनि धेरै कुरा अगाडि ल्याउन सक्छ भन्ने लाग्छ यहाँले राम्रो कार्यक्रम गर्नु त्यसलाई धन्यवाद
रोनियाजी यसको जवाब तपाईले दिनुस् अनि म त्यसमा केही थप्न पर्यो भने पछि थप्नुला। एक्चुअली उहाँले मेन उठाउनु जुन अनअथराइज ट्रेडको खास त्यसमा चाहिँ नि एक्चुअली एउटा सजेस्ट गरेको छु हामीले गभर्नमेन्टलाई के भने बोर्डर एरियामा सर्टन कमिटिजहरू हुनुपर्छ ताकि बोर्डर एरियाको या लोकल एरियाको समस्याहरू चाहिँ नि लोकल्ली नै समाधान होस्। किन यति लामो बोर्डर एरिया भएको ठाउँमा र फर्मालिटी नभएको आउने जाने फर्मालिटी चाहिने नचाहिने जुन बेला पनि आउने जुन बेला पनि जाने जताबाट आऊ जताबाट जाऊ त्यसले भएले यो अनअथराइज ट्रेड र खास गरेर सामानहरू यताको उता लाने उता सस्तो छ भने यताबाट जाने उता सस्तो छ भने उताबाट यता आउने यस्तो भइ नै रहेछ। यसमा सिरियसनेस छ हुनुपर्छ। अब यसको लागि त अहिलेको कुरा गर्ने हो भने पेन्डेमिकको अवस्थामा अहिले के भने तपाईको बोर्डर एरियामा रमन गर्ने घुम्ने सशस्त्रदेखि लिएर आर्मीदेखि लिएर सबै अहिले लागिरहेछन्। अहिले त साँच्चै भन्ने हो भने कन्ट्रोल छ भन्ने जस्तो लाग्छ मलाई। तर यो रोग चाहिँ नि बहुत पुरानो रोग हो र अहिलेसम्म यसको पुरा समाधान कसरी गर्ने भन्ने एउटा सिस्टम अहिलेसम्म डेभलप भइसकेको छैन। खालि हामी एग्रिमेन्ट गरेका छौँ अनअथराइज ट्रेड रोक्ने भनेर इन्डियासँग अनअथराइज ट्रेडको अलगै एग्रिमेन्ट छ। अब यसमा चाहिँ नि सिरियसली केही न केही निकाल्नु पर्ला जस्तो नवराजीले भन्नुभयो नि। एक्चुअली यो इस्यु एउटा ठुलो इस्यु नै हो। यसलाई छलफलको विषयमा बनाएर सिरियसली यसको चाहिँ समाधान केही निकाल्नै पर्छ मलाई त्यस्तो लाग्छ। अब अरु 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 पनि त अब यहाँहरुको पनि त सरसल्लाह या के सिफारिसहरु केही सरकारमा जानु पर्यो। यो दुईटै गभर्नमेन्टको बीचको कम्युनिकेसन कसरी बढाउने हो यसमा, किन यो पनि आईजीसी अन्तर्गतकै पर्ने हो। यो पनि अब यसलाई हेरौँ हामी कसरी सिफारिस गर्न सकिन्छ। अब यहाँले जुन भन्नुभयो त्यसमा चाहिँ हामी पनि एज ए निकी हामी पनि यसलाई विशेष ध्यान दिएर के यसमा हामी गर्छौं। दिस इज व्हाट आई क्यान प्रमिस। नवराजीलाई म यसमा अलिकति थप कुरा राख्नु मन लाग्यो। अब जुन तपाईले युवाको कुरा गर्नुभयो इन्डियामा हाम्रो नेपालीहरु, अब हेर्नुस् कुनै पनि नागरिकको आफ्नो मुलुकमा बस्ने हक हुन्छ र परिस्थिति जस्तो भए पनि उसलाई आफ्नो मुलुकमा फर्किने अधिकार उसको हुन्छ। अब अहिले गभर्नमेन्टको के चुनौती छ त्यो मेकानिजममा अलिकति ग्याप्सहरु देखिएको छ हैन। अब उहाँलाई कसरी फर्काएर लिएर आउने अब गाह्रो छ अहिलेको सिचुएसन। तर यो पनि हुन सक्छ कि कतिपय युवाहरू जुन फर्केर आउनु भएको छ उहाँहरूले हामीमा नभएको कमीको यो सिपहरू उहाँहरूले अध्ययन गरेर आउनु भएको छ कि मुलुकलाई त्यसले अब आउँदो दिनमा त्यसले टेवा पुग्छ कि भनी पनि एउटा पोजिटिभ वेमा सोच्नु पर्छ। हामीले सेल्फ सस्टेनेबल हुन पर्छ भन्ने नेपालीको सोच त्यो हुन पर्छ जस्तो लाग्छ। अब बाँकी रह्यो अर्को हाम्रो एउटा कमजोरी चाहिँ हाम्रो स्ट्याटिस्टिकमा धेरै कमजोरी छ। अब यो चाहिँ नि मैले भन्दा म थाकि नै सकेँ, किनभने कुनै पनि कुरा र कुनै पनि काम गर्नको लागि स्ट्याटिस्टिक भएन भने चाहिँ यसले धेरै ठुलो प्रब्लम हुन्छ। टुरिज्ममा पनि त्यही प्रब्लम छ। अब तपाईले अघि भन्नुभयो रेमिटेन्समा देखि लिएर आउने आएको निर्यात एक्सपोर्टको त्यो सबै कुराको कमजोरी छ र हाम्रो मुलुकले अहिले ध्यान दिन पर्ने नै सबभन्दा पहिला स्ट्याटिस्टिक। त्यो स्ट्याटिस्टिकको आधारमा एउटा सिस्टम डेभलप गर्नुपर्छ र कार्यान्वयन गर्नुपर्छ र कुनै पनि नेपालीलाई आफ्नो मुलुक फर्किने अधिकार छ र गभर्नमेन्टले उनीहरूलाई यो एउटा मेकानिजम अहिले बनाइरहेको छ। यो सो आइएम श्योर उनीहरू उहाँलाई आउन चाहेको खण्डमा चाहिँ उहाँहरू फर्केर आउनुहुन्छ होला र कतिपय युवाहरूले आफ्नो ट्यालेन्ट पनि सिकेर आएर आफ्नो मुलुकमा त्यसको उपलब्धि गर्नुहुन्छ भन्ने मलाई लाग्दछ। धन्यवाद। Any more questions? We have Mr. Mod Takal.
If we could tell us which media they are from, that would be helpful. Namaste. This is Modna Dhakal. I am from Rising Nepal. I have a couple of questions. पहिलो त हाम्रो आरबी सरलाई मैले फेरि अघिकै कुरामा फेरि अलिकति थप जानकारी चाहे। त्यो के भन्दा यो वर्षौंदेखि हाम्रो कोलकाताबाट वीरगञ्ज आउन लाग्ने जुन दूरीको हिसाबमा जुन समय लाग्छ त्यो चाहिँ अकल्पनीय छ हाम्रो कार्गोको लागि फ्रेटको हिसाबले हेर्यो भने। र हजुरले भने जस्तो रेलवे बन्यो भने अब आफैले चलाएर ल्यायो भने अलग कुरा हो, तर अहिले नै भएको अवस्थामा पनि हामीले त्यो फ्रेटलाई छिटो बनाउनको लागि वा त्यो कार्गोलाई अलि टाइममा ल्याउनलाई के गर्न सकिन्छ अथवा पहल के भएको छ अहिलेसम्म इन्डियाबाट वा नेपालबाट अथवा तपाईँ निकिले के काम गरेछ अलिकति यसो एउटा भनिदिनु होला। समाधानको उपाय के हुन सक्छ फर्दर वे फरवर्ड यसमा। अनि अर्को चाहिँ यो कार्गो ल्याउने कुरामा चाहिँ यो चीनले बन्दरगाह दिइसकेपछि भारत र चीनबाट बराबरै टाइम लाग्ने हो, यो इन्डियातिरको प्रोसेस बढी भयो यताबाट छिटो हुन्छ कि भन्ने पनि एउटा अर्को अल्टरनेटिभ बस चाहिँ चलिरहेछ। त्यसको बारेमा पनि तपाईको अनुभव यसो अलिकति सुन्न मन लाग्यो मलाई एउटा। अनि अर्को शैवाल सरलाई, सर आई वुड लाइक टु आस्क यु, जनरल पर्सेप्सन के देखियो हाम्रो नेपालमा इन्भेस्टरहरुमा वा एक्सपोर्टरहरुमा भन्दा इन्डियन लगानीकर्ता भएका उद्योगलाई चाहिँ कम्पेरिटिभली भारत सामान पठाउन अलिकति सजिलो भएको र बाँकी थर्ड कन्ट्री वा नेपालकैलाई पनि अथवा उनीहरुका प्रोडक्टहरु क्रस बोर्डर ट्रेडमा अप्ठ्यारो परेको वा दे आर फेसिङ मोर कम्प्लिकेशन्स देन द इन्डियन इन्भेस्टर्स कम्पनी भन्ने खालको कुरा सुन्न आउँछ। त्यसमा तपाईको अब्जर्भेसन चाहिँ भनिदिनु। थ्यांक यू। धन्यवाद। पहिला त इन्डियाको अहिलेको एक्जिस्टिङ ट्राफिकको विषयमा जुन कुरा उठाउनु भयो, आउनलाई कलकत्ताबाट वीरगञ्ज आउनलाई या नेपालको कुनै पोइन्टमा आउनलाई टाइम लागिरहेछ, यो कुरा सत्य थियो र आजको अवस्थामा त्यसमा सर्टन डेभलपमेन्ट भएको छ। थाहा छैन यहाँहरूलाई कतिको त्यस विषयमा उ गर्नुभयो। जहाँसम्म आइसिडी वीरगञ्जको ड्राइपोर्टको कुरा गर्नुहुन्छ भने द्याट इज रेल कनेक्टेड, त्यो रेलबाट आउने हो। पहिले भनेपछि भनौँ अझ 1 वर्ष अगाडिसम्म तपाईको रेलबाट आउँदाखेरि पनि रोडबाट आउँदाखेरि र रेलबाट आउँदाखेरि पनि करिब करिब उस्तै टाइम लाग्ने जस्तो भइसकेको थियो। भन्दाखेरि 5 दिन हिसाबले 3 दिन भित्र आइपुग्नु पर्ने ट्राफिक चाहिँ नि कहिले पनि 5 दिन 7 दिन भन्दा बढी नै लाग्थ्यो, त्यो भन्दा कम लाग्दैन थियो। अब अहिले रेलको कुरा गर्ने हुन्छ भने विगत खास मैले भन्छु भने 6-8 महिना पहिले यतातिरको हेर्ने हो भने रक्सौलसम्म तपाईको अहिले इलेक्ट्रिफाई भइसक्यो रेलवे। जबदेखि इलेक्ट्रिफाई रेलवे भयो तबदेखि तपाईको के भने इन्जिन चेन्ज गर्ने प्रब्लम आएन। किन पहिले के थियो भने बरौनीसम्म तपाईँ इलेक्ट्रिफाइड थियो, बरौनीबाट यता फर्दर अगाडि आउनु पर्यो भने डिजल इन्जिन चलाउनु पर्थ्यो। डिजल इन्जिन इलेक्ट्रिफाइबाट डिजल इन्जिनबाट कन्भर्ट गर्नलाई चेन्ज गर्नलाई बरौनीमा चाहिँ तपाईको क्यूमा बस्नु पर्थ्यो। क्यू बरौनीले चाहिँ नि बिहार र साथसाथै तपाईको उत्तर प्रदेश पनि हेर्थ्यो। तर अहिले के छ भने इलेक्ट्रिफाई भएपछि अहिलेको रेकर्ड अनुसार तपाईँ भन्छु भने 36 घण्टादेखि 30 घण्टा 36 घण्टामा कलकत्ताबाट चाहिँ इलेक्ट्रिक ट्रेनबाट चाहिँ आइपुग्छ ड्राइपोर्टमा आजको सिचुएसन हेर्नुहुन्छ भने। तर रोडपट्टि के छ भने रोडपट्टि अझ पनि इम्प्रुभमेन्ट गर्न धेरै जरुरी छ। रोडपट्टि अलिकति इम्प्रुभमेन्ट पोसिबिलिटी कहाँ हुन्छ भने जुन अघि मैले सीटीएस को विषयमा कुरा गरेँ नि, इलेक्ट्रिक कार्गो ट्र्याकिङ सिस्टमको, त्यो सिस्टम चाहिँ नि रोड ट्रान्सपोर्टेसनमा पनि युज गरिदियो भने यो चाहिँ टाइम चाहिँ तपाईको चेन्ज हुन सक्छ। किन ट्र्याकिङ हुन्छ, जसको माल उसले ट्र्याक गर्न सक्छ। कहीं रोकेको छ भने कति घण्टा रोकेको छ, कति मिनट रोकेको छ, सबै कुरा थाहा हुन्छ। अब हामी कहाँ पहिले अहिले त कम छ भनौँ न, पहिले त डिफ्लेसन हुने कारण पनि त्यही थियो। भन्दाखेरि त्यता चाहिँ इम्प्रुभमेन्ट गर्न जरुरी छ रोडपट्टि चाहिँ नि। र तर रेलपट्टि चाहिँ नि जहाँसम्म भन्नुहुन्छ रेल इज अलरेडी इम्प्रुभड। यो जब इलेक्ट्रिफाई भयो। अब एउटा यसमा थप अझ हाम्रो रिक्वेस्ट छ, हामीले रिक्वेस्ट गरि पनि सकेको छौँ मिनिस्ट्रीलाई र मिनिस्ट्रीले पनि कुरा फरवर्ड गरिसकेको छ इन्डिया गभर्नमेन्टलाई कि रक्सौलबाट वीरगञ्जलाई पनि इलेक्ट्रिफाई गरिदियोस् रेलवेले। त्यो भयो भनेदेखि अझ इट विल बी फास्टर। किन जुन टाइम तपाईको यहाँ चाहिँ इन्जिन चेन्ज गर्नुपर्छ फेरि अगेन रक्सौलमा आएर, रक्सौलमा त इलेक्ट्रिकबाट आउँछ
तर रक्सौलबाट चाहिँ नि ड्राई पोर्ट ल्याउनलाई त फेरि चाहियो डिजलवाला इन्जिन चाहियो, यहाँ टाइम लागिरहेछ। रक्सौल चाहिँ मैले अघि भने नि 30 घन्टामा आइपुग्छ, तर उहाँबाट यता आउनलाई फेरि त्यसको लागि कुरेर बस्नुपर्छ। भन्दाखेरि यसमा यो इम्प्रुभ भएको छ। अनि यसमा अरू केही सोध्नुहुन्छ कि ढकालजी? मैले चीनतिरको अलिकति कुरा राखेको थिएँ नि सरलाई, यो कतिको होला चीनको पोर्टबाट चीनको साँच्ची सर, यो चीनको विषयमा जब हाम्रो एग्रिमेन्ट भयो, प्रोटोकल पनि साइन भएपछि म चाइना गएँ। म गभर्मेन्टसँग रिक्वेस्ट गरेर म चाइना यही सर्वे गर्नै गएँ। 4वटा पोर्ट दिएको र 3वटा ड्राई पोर्ट दिएको म सबै ठाउँमा गएर मैले हेरेर पनि आएँ र मेरो एसेसमेन्ट गर्दाखेरि मेरो एसेसमेन्ट गरेको अनुसारले मैले एउटा रिपोर्ट बनाएर गभर्मेन्टलाई दिएँ पनि, हाम्रो सचिवज्यूलाई पनि दिएँ, मन्त्रालयमै दिएँ भनौँ न। एक्चुअली मेरो रिडिङ के छ भने प्रब्लम चाइनामा कुनै छैन, त्यो प्रब्लम छ हाम्रो बोर्डरबाट प्रब्लम सुरु हुन्छ। अब चाइनापट्टिको कुरा गर्दाखेरि त्यहाँ तान्जिन भन्ने तपाईँको जुन सेन्टर पोइन्ट छ, त्यो जहाँबाट चाहिँ यो तपाईँको के भन्छ बाई सीबाट चाहिँ नि ल्यान्डमा कन्भर्ट गर्नको लागि त्यो तान्जिन जुन रेलवे स्टेसन छ त्यहाँबाट चाहिँ तपाईँको यिनीहरूको एउटा हब बनाइरहेको छ, जहाँबाट जसले इन्टरनेसनली यिनीहरूले रेल चलाइरहेका छन् नि, त्यहीँबाट सबै ठाउँमा जान्छ। नेपाल ल्याउनु पर्यो भने त्यहीँबाट आएर सिगासेसम्म आउन सक्छ। सिगासे भनेपछि लासा, लासापछि सिगासे आउँछ। अब यसरी क्यालकुलेट गर्दाखेरि अहिलेको जुन त्यहाँ सिस्टम जुन आज एडप्ट भइरहेको छ कि ग्वान्जाउबाट चाहिँ नि त्यही बाटो भएर त्यो रेलवे टर्मिनलबाट भएर चाहिँ तपाईँको लासा आउनलाई पनि त्यही बाटोबाट आउने हो, सिगासे जाने पनि त्यही बाटोबाट आउने हो। अन्त त्यो डिस्टेन्स क्यालकुलेट गर्दाखेरि र आजको अवस्थामा के छ भने उनीहरूले करिब करिब नेपालको लागि हप्ताको हिसाबले अल्टरनेटिभ एउटा फिक्स डे ट्रान्सपोर्टेसन पनि सुरु गरिसक्यो। तर के भने त्यसपछि आएर सिगासेसम्म आइसकेपछि अर्को 500 किलोमिटर द्याट इज टोटली रोड। त्यो रोडमा आएपछि त्यो केरुङ भनौँ न, केरुङमा आइसकेपछि नेपाल आउनलाई गाह्रो छ। त्यो नेपालमा आएर चाहिँ चाइनिज गाडी आउँदैन, अनि डेलिभरीमा पनि अलिकति कचकच छ। त्यो हाम्रै कस्तो छ भने तपाईँको त्यो कस्टमको भ्यालुएसन स्यालुएसन यताउता गर्दाखेरि त्यो टाइम टेकिङ फ्याक्टर त्यहाँ भएकोले जो ट्रान्सपोर्टरहरूले जो काम गरिरहेछन् त्यसले रोड ल्याएर उनीहरूले चाहिँ नि आफैले उनीहरूले सानो वेयर हाउस बनाएको छ वहाँ केरुङमा, त्यहाँ ल्याएर डम्प गरिदिन्छ। अनि यतातिर इम्पोर्टरले के गर्छ भने कस्टमसँग कुरा नमिलेसम्म केही गर्दैन, त्यहीँ बसिराख्छ। कस्टमसँग कुरा सुरा भ्यालुएसनसँग मिलेपछि अनि उठाएर ल्याउँछ त्यहाँबाट। अन्त अब टाइम फ्याक्टरको ट्रान्सपोर्टेसन टाइम फ्याक्टरको मैले क्यालकुलेट गर्दाखेरि के छ भने चाइनाको कुनै पनि ठाउँबाट फ्रम एनिवेयर चाइना 12 दिनमा हामी केरुङमा सामान आइपुग्छ इन 12 डेज। जबकि आज जुन हाम्रो काम भइरहेछ चाइनासँग त्यो हाम्रो भएछ ग्वान्जाउबाट भइरहेछ प्राय जसो धेरै सामान। ग्वान्जाउबाट कलकत्ता आउनलाई कम्तीमा 28 दिन लाग्छ। यहाँले टाइम कभरको जुन कुरा गर्नुभयो नि, यो एक्चुअल डिफरेन्स टाइमको। अब टाइम इज मनी। अब यहाँ हामी किन फ्रुटफुल किन भएन भनेदेखि केरुङबाट कुरा गरौँ या तपाईँको तल ल्याउनलाई जम्मा 80 किलोमिटर ल्याउनु पर्छ तल काठमाडौँ आउनलाई भनौँ। अब यो 80 किलोमिटरको बाटो ट्राभल गर्न महाभारत। त अहिले कुरा गर्नुहुन्छ अब चाइनाको प्रसङ्ग उठेर मैले अलिकति इलाबोरेट गरिदिन लागेको कुरा त हामी गरिरहेको छौँ। चाइनाले नेपालले कुरा गरिरहेको छ रेलवेको कुरा। म भन्छु रेलवेको कुरा त ठिकै छ आफ्नो ठाउँमा, द्याट इज लङ टर्म कुरा हो, टाइम लाग्ने चिज त। तर तत्काल कमसेकम अब यता पनि त चाइनाले पनि साफ्रो बेसीसम्म बनाइदिन्छु त भनेकै छ नि। त्योलाई किन अगाडि नबढाउने छिटो से छिटो। त्यसपछि साफ्रो बेसी पछिको कुरा छ, यदि उसले फर्दर गरिदिँदैन भने त्यो बाटोलाई चाहिँ हामीले किन इम्फासिस नदिने। त्यो इम्फासिस दिन सक्यो भनेदेखि त
मेरो विचारले यतापट्टिको रुट चाहिँ नि चाइनासँग व्यापार गर्ने रुट चाहिँ नि तपाईँको म त पर्सपेक्टिभ हेर्दाखेरि त फेभरेबल देख्छु म। कस्ट वाइज पनि टाइम कम लागेपछि कस्ट पनि डेफिनेटली कम हुन्छ। टाइम इज मनी। अब यता कहाँ 32 दिन लाग्ने, 32 दिन पनि कम से कम है, त्यो कलकत्ता आउने मैले भनेको, र यताबाट 12 दिनमा आइपुग्छ। केरुङसम्म बोर्डरसम्म कुरा गरेँ मैले। त यो मेरो अब्जर्भेसन छ उतातिरको, आफै गएर हेरेर आएको। तर यहाँ बहुत धेरै कुरा अहिले चाइनासँग गर्दा धेरै कुरा सेटलमेन्ट गर्छ। रेमिटेन्सको प्रब्लम छ, यो सबै अनेक कुरा छ, ब्याङ्किङ ट्रान्जेक्सन कम से कम छ, यो सब धेरै कुरा यसमा हेर्नुपर्ने जरुरी छ। त मैले एउटा रिपोर्ट बनाएर चाहिँ मैले दिएको थिएँ गभर्नमेन्टलाई। उहाँहरूले के विचार गर्नुहुन्छ थाहा छैन। ताकि उहाँहरूकै पर्मिसन लिएर म गएको थिएँ यो सर्वे गर्न। हस्, धन्यवाद। ढाकालजी मलाई गर्नुभएको जुन क्वेसन थियो म एक्चुअली फेरि रिपिट गरिदिन्छु। इज इन्डिया बेस्ड एफडीआई कम्पनी जति नेपालमा छन् तिनीहरूलाई तुलनात्मक रूपमा रिएक्सपोर्ट टु इन्डिया गर्न सजिलो हुन्छ हैन? यही क्वेसन मैले सुरुमै के भनेको कि फर डिफरेन्ट रिजन्स नेपालबाट कुनै कुरा इन्डियामा रिएक्सपोर्ट गर्न यो कमर्सियली भायबली होइन। म तपाईलाई कारण भन्छु एक एक गरेर। 1, मोस्ट अफ द र मेटेरियल इन्डिया या कुनै पनि तेस्रो मुलुकबाट ल्याउनु पर्छ, मोस्ट अफ द इन्डस्ट्रिजको केसमा। नाउ सेकेन्ड कुरा, नेपालमा ल्याउँदाखेरि जुन फ्रेट चार्जेस छ तपाईँ हिसाब गर्नुहुन्छ भने पर किलोमिटर फ्रेट नेपाल भित्र आएपछि is very disproportionately high. Third, हाम्रो इकोनोमी अफ स्केल सानो छ compared to India. त्यसले गर्दा म्यानुफ्याक्चरिङ कस्ट जुन हुन्छ प्रति युनिट इन्डियामा उत्पादन गर्न भन्दा नेपालमा गर्दाखेरि हाई हुन्छ। त्यसले गर्दा इकोनोमिक भायबिलिटी एकदमै कम छ रिएक्सपोर्ट, बारिङ अ फ्यु एरियाज जुन तपाईलाई जहाँ के हुन सक्छ एउटा मेजर र मेटेरियल इन्डियामा पनि अवेलेबल छैन, इन्डियामा पनि अरु कुनै दोस्रो मुलुकबाट इम्पोर्ट गर्नुपर्छ र इन्डियामा इम्पोर्ट ड्युटी हाई छ। यस्तो ड्युटी ब्यारियर भएको केसमा मात्र यो भायबल हुन्छ। र मेरो विचारमा एउटा 2-3टा सेक्टर मात्र छ जहाँ यहाँबाट रिएक्सपोर्ट भइरहेको छ र त्यसमा मलाई लाग्छ इन्डियन बेस्ड एफडीआई कम्पनीहरू एकदम कम छ। बिकज ड्युटी ब्यारियर हुनेको केस के हुन्छ, दिस इज अ विन्डो अफ अपर्च्युनिटी। लङ टर्म तपाईँ बिजनेस गर्नुहुन्छ भने आज जुन ड्युटी ब्यारियर छ त्यसमा टेकेर तपाईँ एउटा बिजनेस स्टार्ट गर्नुहुन्छ, त्यही ड्युटी ब्यारियर भोलि रहन्छ कि रहँदैन ठिकाना छैन। सो तपाईँको बिजनेसको भायबिलिटी जुन हो इज डिपेन्डेन्ट अन द ड्युटी ब्यारियर जुन अर्काको हातमा छ। सो कुनै पनि वाइज बिजनेसम्यान यस्तो अपर्च्युनिस्टिक बिजनेसमा जान्दैन, अलिकति लङ टर्म भायबल भएको बिजनेसमा जान्छ। नाउ पोइन्ट नम्बर 2 जुन थियो कि तुलनात्मक हिसाबले इजी हुन्छ हुँदैन, प्रोबेबली मेरो डाइरेक्ट पर्सनल एक्सपिरियन्स छैन। बिकज म जहाँ काम गर्छु हाम्रो इन्डस्ट्रीको लागि त भायबलै छैन। Let example दिउँ, how do we operate? We operate on an integrated sourcing module for all our plants based in all over the world. इन्डियामा हाम्रो जुन भने एक युनिट उत्पादन गर्दाखेरि उत्पादन खर्च जुन हुन्छ नेपाल कम्पेयर गर्दाखेरि नेपालको खर्च त्यसको 1.5 भन्दा पनि बढी छ। सो इन्डियामा जस्तो मेरो नेबरिङ ठाउँ भन्नु केही बिहारीको एरिया जस्तो मेरै कुरा गर्दाखेरि हाम्रो फ्याक्ट्री एउटा हिटोडामा छ, एउटा भक्तपुरमा छ। हिटोडाबाट नजिक ठाउँ के हुन्छ, बिहारको केही ठाउँ हुन्छ जहाँ एक्सपोर्ट गर्दाखेरि मेरो फ्रेट बेनिफिट हुनुपर्ने, बट त्यस्तो ठाउँमा पनि हाम्रो नेपाल युनिट भायबल छैन। त्यसले गर्दा एक्सपोर्ट गर्ने स्कोप एकदमै कम छ।
मलाई लाग्छ मैले तपाईको प्रश्नको जवाब दिन सके। Thank you. Thank you. We also have a question now from Mr. Neeraj Raj Joshi, and we're still waiting for Mr. Raju Shrestha as well. Mr. Joshi, would you like to ask your question? Thank you for inviting me in this good opportunity and good initiation. And मेरो प्रश्न सृजना म्यामलाई छ कि अबको यो जुन कोरोना पेन्डेमिक छ यसको यो महामारी पछि संसारभर यो टुरिज्म सेक्टर यसरी भाइब्रेन्ट हुन्छ भन्ने खालको अन्तर्राष्ट्रिय मिडियालाई हेर्ने हो भनेपछि पनि र टुरिज्म सेक्टरका व्यक्तिहरूको कुराहरू सुन्यो र उनीहरूको आर्टिकल पढ्ने हो भनेपछि एकदमै सम्भावना छ भन्ने खालको कुराहरू आइरहेको छ। अब म्याम आफै पनि टुरिज्म सेक्टरमै हुनुहुन्छ, नेपालले के गर्न सक्छ र निजी क्षेत्रले त्यसमा के योगदान दिन सक्छ? यसमा तपाईहरुको तयारी, इन्डियन टुरिस्टहरू जुन नेपालमा आउँछन्, जुन धार्मिक टुरिस्टहरू छन्, उनीहरूको लागि हामीले अझ मास लेभलमा अझ धेरै संख्यामा ल्याउन सक्नको लागि के किसिमका योजनाहरू बनाउन सक्यो खण्डमा हामी अगाडि बढ्न सक्छौं यो कुरा। अनि आज प्रश्न गर्ने मन थियो, तर जस्तै हाम्रो रौनियार सरले धेरै कुराहरू गर्नुभयो, ती कुराहरू उहाँले हामीले अध्ययन गर्यौं, सरकारलाई बुझायौं, दुवै सरकारले कार्यान्वयन नगरिँदाखेरि ट्रेडको कुराहरूमा समस्या आइरहेको छ भन्दा यिनै प्रश्नहरू गर्ने मन थियो, तर उहाँले धेरै कुराहरू क्लियर गरिदिनु, त्यसको लागि उहाँलाई धन्यवाद। उहाँहरूले गर्नु भएको रहेछ, तर गभर्नमेन्ट लेभलबाट चाहिँ समस्याहरूको समाधान नभइरहेको हो कि जस्तो मलाई लाग्यो। शैवाल सरलाई उहाँले अब नेपालमा मल्टिनेसनल कम्पनीहरू ल्याएर उनीहरूले उत्पादन गरेर फेरि त्यसलाई एक्सपोर्ट गरेर इन्कम जेनेरेट गर्ने कुरामा अलिकति त्यो भायबल छैन कि भन्ने खालको विश्लेषण गर्नुभयो। सम्भावना त केही सेक्टरहरूमा होला नि, त्यो सम्भावनाको सेक्टरहरू के हुन सक्छन् अलिकति मलाई पनि त्यसमा जान्न मन लाग्यो। थ्यांक यू। सो पहिलो प्रश्न मलाई सोध्नु भएकोमा म त्यसको जवाब दिन चाहन्छु। के छ भने तपाईले जुन कुरा गर्नुभयो टुरिज्म बाउन्स ब्याक कहिले हुन्छ, कसरी हुन्छ भन्ने तपाईले कुरा गर्नुभयो, त्यो चाहिँ इट्स अ भेरी अप्टिमिस्टिक सोच हो र हामीले पनि त्यही सोच राख्नै पर्छ। किनभने मलाई के लाग्छ भने कुनै कुरा चाहिँ त्यो बटममा जान्छ नि, अब त्यसको इस्यु राइट त्यो तल पुगेपछि त्यो माथि आउँछ भन्ने चाहिँ त्यो विश्वास छ र त्यो देखेको पनि छ। तपाईले हाम्रो विनाशकारी भूकम्पको बेलामै देख्नुभयो, कसले सोचेको थियो कि एक वर्षमा we would bounce back so fast, because human being को नेचर नै कस्तो छ भनेदेखि जति दुःख परेपछि त्यो समस्या समाधान भएपछि उनीहरू यति उत्सुकताले अगाडि बढ्छन् है। सो त्यही भएको भएर म के भन्न चाहन्छु भनेदेखि टुरिज्म विल बाउन्स ब्याक, तर के अब हामीले सोच्न पर्ने कुराहरू के छ भने अब चाहिँ नि लग्जरी नभइकन सेफ्टीलाई प्रायोरिटी दिनुपर्छ। पहिला चाहिँ लग्जरीलाई प्रायोरिटी दिन्थ्यो, त्यही कारणले जुन हाम्रो मापदण्ड पनि बनिसकेको छ, नेपाल टुरिज्म बोर्डले हामी सबै एसोसिएसन्सहरूलाई समेटिकन WHO को आधारलाई लिएर हाम्रो छिमेकी मुलुकहरू, अलिक विकसित मुलुकहरूको आधारलाई लिएर हाम्रो मापदण्ड बनिसकेको छ। त्यो मापदण्ड अनुसार हामीले सञ्चालन गर्नुपर्छ सबै कुराहरू। र मलाई लाग्छ इन्टरनेसनल टुरिस्ट आउनलाई समय लागे पनि डोमेस्टिक टुरिज्ममा पनि त्यसको सम्भावना देखिन्छ र गभर्नमेन्टले पनि यो LTA लिभ ट्राभल अलाउन्स भनेर नेपाली सरकारको कर्मचारीहरूलाई यो पनि एउटा प्रविधि ल्याउने एस्योरेन्स पनि दिएको छ। सो त्यही भएको भएर पोजिटिभ हुनको लागि तपाईले भनेको जस्तो इट विल बाउन्स ब्याक सुनर अर लेटर र हामी चाहिँ प्रिपरेसन हुन जरुरी छ र कुनै पनि टुरिस्ट नेपालमा भित्रेपछि उसको सुरक्षा आएकोदेखि उ छोडेकोसम्म उसको सुरक्षित हुन पर्छ भन्ने त्यो धारणाले हामी अगाडि बढ्न पर्छ। अनि दोस्रो प्रश्न तपाईले के भन्नुभएको थियो, एउटा टुरिज्मको इस्यु र अर्को के भन्नुभएको थियो तपाईले? तपाईँ म्युट हुनुहुन्छ। टुरिज्म नै थियो, तर त्यो चाहिँ जुन इन्डियन धार्मिक टुरिस्टहरू छन् उनीहरूलाई हजुर त्यो जोइन्ट टुरिज्मको कुरा। अब के छ भनेदेखि एउटा कुरा चाहिँ हाम्रो
प्रोडक्ट डेभलपमेन्ट हाम्रो त्यसमा हामी अलिकति कमजोरी छ किनभने नेपाल असाध्यै प्रकृतिले नै हामीलाई असाध्यै सुन्दर देश हाम्रो चाहिँ नि जङ्गलदेखि लिएर पानीदेखि लिएर हिमालदेखि लिएर सबै भएको मुलुक सो हाम्रो गन्तव्यलाई डेभलप गर्नुलाई जरुरी छ त्यसलाई अझ पनि डेभलप गर्न सकिन्छ किनभने हामी अलि सीमितै छौँ जुन गोल्डन ट्रायंगल भनेर काठमाडौँ पोखरा र चितवनमा मात्रै सीमित हुन्छौँ र कति छ हाम्रो डेभलप गर्ने कुरा त्यो डेभलप गर्नलाई हामी कमजोरी छ र अर्को कुरा चाहिँ इन्डियामा हामी सुरुदेखि नै टुरिज्ममा इन्डियन टुरिस्टले हामीलाई धेरै टेवा दिएको हो चाहे त्यो फिल्म होस् हरे राम हरे कृष्णको दिनदेखि लिएर अहिलेसम्म पनि इन्डियन टुरिस्टको अर्थतन्त्रमा धेरै टेवा छ तर पनि हाम्रो मार्केटिङमा कमजोरी छ सो त्यही भएको भएर नेपाल टुरिज्म बोर्डले कोसिस त गरेको छ तर पनि हाम्रो मार्केटिङ स्ट्राटेजी इन्डियाको कुना काप्चामा चाहे त्यो धार्मिक टुरिज्म होस् चाहे त्यो एडभेन्चर होस् या चाहे त्यो लग्जरी होस् त्यो प्रडक्ट नेपालको इन्डियाको कुन ठाउँमा त्यो सन्दर्भित छ त त्यो एउटा विचार गरेर मार्केटिङ गरेको खण्डमा र नेपाल र इन्डिया पनि जोइन्ट मार्केटिङ रिजनल र इन्टरनेसनल गर्न सकेको कुरामा चाहिँ हाम्रो नेपाल र इन्डियाको टुरिज्मको विकास अझ हुन्छ भनी म तपाईलाई जानकारी गराउन चाहन्छु धन्यवाद निरजी हजुर मलाई एउटा सानो कुरा थप्न मन लाग्यो जस्तो भर्खर पनि प्रेसिडेन्ट म्यामले भन्नुभयो भारतीय पर्यटकको ठुलो सम्भावना छ म केही समय बङ्गलादेशमा पनि बसेर काम गरेको हुनाले बङ्गलादेशीहरूले धेरै पटक चाहिँ हामी धेरै चाहिँ नेपाल जान चाहन्छौँ काठमाडौँ जान चाहन्छौँ पोखरा जान चाहन्छौँ भने नेपाल खुबै सुन्दर लाग्दै भने जस्तो कुराले उनीहरूले भनिरहेका हुन्छौँ भने हामी जस्तो भने निकै जस्तो संस्थाहरू अथवा इन्डियन बायोलेटरल खालको चाहिँ प्राइभेट सेक्टरहरूले अलिकति भनौँ न बाटोकै कुराहरू लिएर अथवा नेपाल इन्डिया बङ्गलादेशको इन्टर कनेक्सन त्यो कनेक्टिभिटीको लागि चाहिँ तपाईँहरूले प्राइभेट सेक्टर जोड दिन सक्नुभयो भने ठुलो सङ्ख्यामा चाहिँ बङ्गलादेशी पर्यटकहरू नेपाल आउने सम्भावना देखिन्छ धेरै पनि र अहिले पनि प्रधानमन्त्रीले बङ्गलादेशबाट रासायनिक मल ल्याउने भनिराख्नु भएको छ नि त अनि पछिल्लो दिनमा बङ्गलादेशसँग हामी अत्यन्त नजिक गइरहेछौँ अथवा विद्युत प्रसारण लाइन जोड्ने कुराहरू भइरहेछ भनेपछि अब हामी बिचमा भारतसँग पनि हामीले केही खालको भने अथवा निजी क्षेत्रले त्यो खालको पहल गर्यो भनेदेखि सरकारलाई पनि दबाब हुनसक्छ अथवा दुवै सरकारलाई दबाब हुनसक्छ र बङ्गलादेशसँगको हाम्रो चाहिँ बोर्डर नाकाहरू नजिकको नाका जोड्न सक्यो भने त तिनैवटा देशलाई चाहिँ बिजनेसको त राम्रो सम्भावना छ अझ बङ्गलादेशमा अहिले पछिल्लो पटक त्यहाँको इकोनोमी निकै अगाडि बढेको देखिन्छ र पर्यटकहरूको रूपमा पनि पर्यटनको रूपमा पनि बङ्गलादेशीहरू ठुलो सङ्ख्यामा नेपाल आइरहेका छन् होइन त्यस कारणले यसतर्फ पनि हाम्रो प्राइभेट सेक्टरले निकै जस्तो संस्थाले पहल गर्ने हो कि भनेर मलाई सानो कुरा एड गर्नु मात्रै मन लागेको धन्यवाद थ्याङ्क यू तपाईँको सकारात्मक छ तपाईँको सुझाव त्यसलाई हामीले डेफिनेटली हाम्रो पनि यही नै हो तपाईँले भन्नुभएको र अहिले हामीले आजको कुरामा के जोड्यौँ भनेदेखि इन्डिया त छँदैछ हाम्रो के अरे नजिकको सबभन्दा नजिकको नेबर तर त्यो बाहेक पनि रिजनल टुरिज्म र रिजनल कनेक्टिभिटीमा पनि जोड दिनलाई अति जरुरत छ धन्यवाद म्याम एउटा मलाई सानो जस्तै अहिले पनि हामीले हुन त नाकाहरू बन्द छ सर्वसाधारणहरू आउनलाई विदेशमा अहिले बन्द नै छ यद्यपि इन्डियामा आजैबाट हेर्ने भने इन्डियामा दिल्लीमा मेट्रोहरू सुरु भइसकेका छ उनीहरूको रेलवे कनेक्टिभिटी पनि अब सुरु भइसकेका छ साथसाथै धार्मिक स्थलहरूमा मानिसहरू जाने प्रक्रिया पनि सुरु भएको छ हामीले यो बिचमा नै पेन्डेमिकको बिचमा नै जसरी भारतीय टुरिस्टहरूलाई या जुन धार्मिक पर्यटनका लागि पर्यटकहरू छन् उनीहरूलाई ल्याउनुको लागि सुरक्षित रूपमा त्यस सरकारसँग समन्वय गरेर दुई देशको बिचमा सरकारसँग समन्वय गरेर यहाँ ल्याएर उनीहरूलाई यहाँको विभिन्न धार्मिक स्थलहरू घुमाएर फर्काइदिन सक्ने अवस्था त रहन्छ नि उनीहरूलाई तपाईँहरूको होटल व्यवसाय नै हो अनि होटलमा उनीहरूलाई सुरक्षित रूपमा राख्न सकिन्छ नै होइन यद्यपि त्यसमा अलिकति कस्टको कुरा बढ्ला यदि यहाँ टुरिस्टको रूपमा आउने मान्छेहरूले त धर्मको अगाडि उनीहरूले त्यो पैसालाई त त्यति काउन्ट गर्दैनन् जस्तो लाग्छ हामीले पनि हेर्दाखेरि त्यस यही बिचमा पनि हामीले केही हदसम्म टुरिज्म सेक्टरलाई भाइब्रेन्ट गर्नको लागि यो पहल को प्रयास इनिसिएसन लिनको लागि तपाईँहरू जस्तो निजी क्षेत्रले भूमिका खेलेको भए सहज हुन्थेन अब यो यदि यो मेरो भनाइ स्टेटमेन्ट गलत छैन भने होइन तपाईँको गलत छैन स्टेटमेन्ट किनभनेदेखि पोसिबिलिटी छ तपाईँले भन्नुभएको जस्तो त्यसकारण अहिले पनि हामीले
हेरि नै रहेको छौँ कसरी हुन्छ. सो we've already thought that यो पेन्डेमिक को सिचुएसन नेपालमा अलिकति कन्ट्रोल भएको सिचुएसनमा हाम्रो सबभन्दा दुईटा छिमेकी मित्र राष्ट्र भारत र मित्र राष्ट्र चीन नै हो हाम्रो सबभन्दा फर्स्ट मार्केट. सो उहाँहरूको लागि कसरी आश्वासन दिने जिम्मा हाम्रो. अघि पनि तपाईँलाई मैले भनिसकेँ हाम्रो मापदण्ड पनि तयार भएकै छ. हामी यो गर्नु सक्छौँ पनि. अब खाली बाँकी रह्यो अब मार्केटिङ. अघि कुरा भएको जस्तो कसरी मार्केटिङ गर्ने र मार्केटिङ पनि यो पालि नेपाल आउने मात्रै नभइकन नेपालमा तपाईँहरू आएको खण्डमा सुरक्षित हुनुहुन्छ भने त्यो आश्वासन दिलाउन पर्छ जस्तो मलाई लाग्छ. धन्यवाद. धार्मिक टुरिस्टहरू आउने उनीहरू चाहिँ टुरिज्म पर्यटक धार्मिक पर्यटकहरू क्वारेन्टाइन पर्यटकको रूपमा धर्मको लागि या धार्मिक स्थलहरू घुम्न पाउँछन् भन्ने हिसाबले एउटा हामीले मार्केटिङ गर्न सक्यौँ. यही क्षेत्रमा तपाईँहरू जस्तो इनिसिएसन लिनुभयो भनेपछि जुन सुस्ताइरहेको बिजनेस छ जहाँ होटल व्यवसायहरू अहिले एकदमै नाजुक अवस्थामा छ उनीहरूलाई सस्टेन गर्ने गाह्रो छ. केही हदसम्म पनि त्यसले जिज्ञासा भएको हुनाले. थ्याङ्क यू. निरजजी अघिले भनेको एउटा कुरा म स्पष्ट पारिदिउँ. मैले कुन सन्दर्भमा यो कुरा भने थिएँ भने रिएक्सपोर्टको कुरा. जति एफडीआई कम्पनी छन् एन्ड मोस्ट अफ देम आर डुइङ एक्सट्रिमली वेल. त्यही भएर यति वर्षदेखि छन्. इनफ्याक्ट मोस्ट अफ द कम्पनीज इफ यु सी नेपालमा बहुदल आएपछि जुन बेला मार्केट खुल्यो त्यही बेला भित्रिएको कम्पनीहरू हुन्. एन्ड मोस्ट अफ द कम्पनीज आर segment leaders in their own right, and we are very happy in doing our activities in Nepal. मैले यति मात्र भनेको in most of the cases re-export गर्न possible छैन because of certain limitation, but नेपालमा manufacturing र marketing गर्नेमा most of us are doing extremely well and we are extremely happy. त्यही लिएर कुनै इस्यु छैन. Yes, धन्यवाद. एउटा मेरो सुनिलजीलाई सानो मेरो क्वारी छ कि अब यस्तो निकै जस्तो एउटा दुई देश बीचको सम्बन्ध र व्यापार ट्रेड होस् यसलाई भूमिका तपाईले खेलिरहनु भएको छ. अब तपाई निकीमा अहिले सुनिलजीले मिडिया लगायत किसिमको कुराहरू उहाँले हेरिरहनु भएको छ. आगामी दिनमा किनकि निकीको भूमिका कता कता गौड भएको जस्तो यो बीचमा देखिएको थियो. आगामी दिनमा त्यो भूमिकालाई अलिकति राम्रो गर्नको लागि भनौँ या गभर्नमेन्टलाई पनि हामी पनि छौँ है भन्नको लागि तपाईहरुले कसरी अगाडि लिएर जाने सोचमा हुनुहुन्छ? मिडियामा तपाईहरुको आउने सोच कस्तो छ? मिडियालाई प्रभावकारी रूपमा प्रयोग गर्न सक्नु भएन कि मैले बुझे अनुसार यदि म गलत छैन भने आगामी दिनमा तपाईहरुका रणनीतिहरु स्ट्र्याटेजीहरु के छन्? सुनिलजीबाट अलिकति यो क्लियर हुन चाहे म. धन्यवाद निरजजी. मलाई लाग्छ निकीले गरेका हरेक कामहरु मिडियामा आइरहेको जस्तो लाग्छ मलाई विगतदेखि नै, र हामीले मिडियासँगै सम्बन्ध राख्नुपर्छ भन्ने हिसाबले यो पेन्डेमिकको टाइममा पनि हामीले अनलाइनको मार्फत चाहिँ कनेक्टिभिटीमा बसेका छौँ र आज छलफल गरिरहेका छौँ. मलाई लाग्छ हाम्रा प्रोग्रामहरु एक्टिभिटिजहरु मिडियासँग जोडिएर आउँछन् र त्यो हामीले पछाडि त्यो आइसके पछाडि हामीले अफकोर्स हामीले त्यसलाई रिलिज गर्नेछौँ. मलाई लाग्छ हामीले टेलिभिजन रेडियो सबै अनलाइनसँग सहज रूपमा सम्बन्ध राखेर हाम्रा एक्टिभिटिजहरुलाई अगाडि बढाउनेछौँ, खास गरी नेपाल इन्डियाको बिजनेस सम्बन्धको विषयमा. धन्यवाद निरजजी. धन्यवाद. Thank you. We're just going to go back to Mr. Raju Shrestha. Rajuji, are you still here? तपाईको क्वेशन हामीले सुनेन पहिला. हैन, मेरो अलमोस्ट मेन्सन गरिसक्नु भयो रौनिया सरले. थप छैन मेरो. Okay. We might have to now, but the questions will come in the chat box and 2 hours by maybe सबैलाई गाह्रो होला कि त्यही भएर we might just end it now. Mr. Casey? Yeah, Lisa. So आजको प्रोग्राम कार्यक्रममा सहभागी जनाइदिनु भएकोमा सम्पूर्ण मिडिया कर्मी साथीहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु निकीको तर्फबाट, र सँगसँगै म्याडम प्रेसिडेन्ट, त्यसैगरी सेक्रेटरी जनरल, त्यसैगरी शैबाल घोष, अनि लुजा, त्यसपछि नरेन्द्र विक्रम बिष्ट, त्यसपछि
मार्शल, त्यसपछि केएम सिंहजी यो प्रोग्राम अर्गनाइज गर्नको निम्ति सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि निक्की मिडियासँग टचमै बस्नेछ र हामीले इन्ट्रेक्सन जारी नै राख्नेछौँ। तपाईहरुको साथ र सहयोगको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु भन्दै आजको कार्यक्रम यही टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद। Thank you, everyone. Namaste.